exactly 3 p.m. So today we have been gathered here for the purpose our session on the UI UX. It is a 3 day session. म चाहिँ सिमरन शाह, the president of CSI TAN Purvanchal. So we have our mentor Lubina Sarmadi, who has been working for more than 3 years with the same field, including graphics design and UI UX, along with WordPress and front-end development. So she is our mentor for the 3 day session, and I hope you everyone guys are excited to learn something new, something good, and something very interesting which you can apply for further upcoming days. And she will be providing us the session for the 2 hours, and along it is a 6 hours total complete course with a 3 days series. So I want to handle the mic to the Lubina Sarmadi and start the session. And Lubina Sarmadi, we are very welcome here for giving your time. So here you go. Hi everyone. Thank you Simran, thank you so much, and thank you CSIT Association of Nepal Purvanchal team for this wonderful platform and opportunity. I'm really glad. First of all, welcome everyone. My name Lubna Sharma. I'm from Viratnagar. I've worked as a designer, graphics designer, UI UX, and web designer since 3 years. So मैले चाहिँ यो 3टा फिल्डमा चाहिँ 3 वर्षदेखि काम गरेर आइरहेको छु. सो फलोइङ 3 डेजमा चाहिँ म यही फिल्डमा मैले ग्यादर गरेको एक्सपिरियन्स एन्ड लर्निङ्सहरू चाहिँ म सेयर गर्न गइरहेको छु. सो लेट्स स्टार्ट विथ द सिलेबस. सिमरन सेयर. या यु क्यान सेयर. ओके. सबैजनाले भिडियो अन गरौँ न है. Hi everyone again. कस्तो स्क्रिनसँग बोली जस्तो भयो कि त्यही भएर सबैजनाले भिडियो अन गर्दा अलि इन्टरेक्टिभ हुन्थ्यो कि भन्ने मात्र हो. एभ्रीवान प्लिज जसको मिल्छ सबैको भिडियो अन चाहिँ गरौँ है. लेट्स बी इन्टरेक्टिभ. ओके, सेयर भइरहेछ कि छैन? नै छैन. ओके, इट्स गुड. ठिक छ नि हैन? सो आज शनिबार भयो हैन, 8 जनवरी. सो आजदेखि लगातार हामी 3 दिनको लागि इच डे 2 hours 3 PM हैन, हामी लगातार 3 दिन चाहिँ UI UX को बारेमा पढ्नेवाला छौँ या सिक्नेवाला छौँ. म आफ्नो एक्सपिरियन्स सँगसँगै आफ्नो लर्निङ्सहरू सेयर गर्नेवाला छु. सो 3 डेजको लागि चाहिँ मैले यो सिलेबस रेडी गरेको थिएँ. सो फर्स्ट डे आज चाहिँ हामी UI UX भनेको के हो, अनि बेसिकली UI भन्दा पनि UX-मा चाहिँ के हुन्छ, प्रोसेस अफ UX भन्ने कुराहरू एकदम डिटेलमा बुझ्नेवाला छौँ. त्यसपछि भोलि चाहिँ हामी UI डिजाइन रिलेटेड कुराहरू बुझ्नेवाला छौँ, पढ्नेवाला छौँ. अनि लास्ट डे थर्ड डेमा चाहिँ हामी फिग्मामा पनि फिग्माको इन्टरफेसमा गएर काम बेसिक कुराहरू सबै थोक त भ्याइँदैन, तर जतिसम्म भ्याइन्छ हैन, बेसिक फिग्माको इन्टरफेसदेखि लिएर हाउ टु स्टार्ट फ्रम आर्ट बोर्ड भन्ने कुराहरू, अनि हाउ UI डिजाइन इज डन, प्लस फिग्माको कम्युनिटी, फिग ज्याम र फिग्माको प्लगिनहरूको बारेमा चाहिँ बेसिकमा बुझ्नेवाला छौँ. अलराइट, यो चाहिँ सिलेबस भयो. अब लेट्स स्टार्ट विथ द स्लाइड. हामी एकचोटि लाइक इन्ट्रोडक्सन टाइप केही गर्ने हो, कस्तो बेसिक भयो जसलाई गरौँ न इन्ट्रोडक्सन. एकचोटि जो हुनुहुन्छ एकचोटि सबैजनाले आफ्नो इन्ट्रोडक्सन गरिदिनुहोस् न त, हुन्छ?
Okay, let's have a nominee system. Lubina di हजुरले आफ्नो introduction दिनु अनि एकजनालाई चुज गरिदिनु then they will go on like that. हुन्छ किनभने अब 3 डेजको हुन आँटेछ नि त अनि बोरिङ म आएर भने अनि सुने नहोस् लाइक इन्टरेक्टिभ होस् भनेर अनि अब मैले पनि चिन्ने मौका पाउँछु नि त त्यही भएर गरौँ होइन सो फेरि माई नेम इज लुबिना शर्मा आई एम युआई युएक्स डिजाइनर ग्राफिक्स डिजाइनर एन्ड वेब डिजाइनर एकदम बेसिकल्ली भन्नुपर्दा एउटा टेक्निकल वर्डमा भन्नुपर्दा चाहिँ आई एम फुल स्ट्याक डिजाइनर अनि आई बिन वर्किङ इन मल्टिपल कम्पनीज अफ नेपाल प्लस मैले चाहिँ फ्रिल्यान्सिङ पनि गरिरहेको छु सो आई हेभ वर्क विथ क्लाइन्ट्स अफ नेपाल अनि नेपालभन्दा बाहिरको क्लाइन्ट्सहरूसँग पनि काम गरिरहेको छु सो मेरो स्क्रिनमा चाहिँ फर्स्टमा दिपा बस्नेतको नाम आइरहेछ आई वुड लाइक टु नोमिनेट हर फर द इन्ट्रोडक्सन My name is Deepa Bosnet. I'm from Dharan. Recently, I have completed CSIT and waiting the result of exam. नोमिनेट गरिदेऊ न त कसैलाई I don't know anyone here, but I want to nominate Sisam Gautam. हेलो एभ्रिवान मेरो नाम सिसम गौतम बुटवलबाट अहिले चाहिँ 5th सेमेस्टरमा सिएसआइटी पढिरहेको छु थ्याङ्क यू एन्ड आई वुड लाइक टु नोमिनेट पुरुषोत्तम अधिकारी Hello, I am Purushottam Adhikari. I am preparing for my 7th semester CSIT exam. I am from Dang. नोमिनेट गरिदेऊ न त कसैलाई Tikaram Acharya. Hello. I am me Tikaram Acharya from Dang Gorai and म पनि ग्राफिक डिजाइनर हो अनि अहिले 7th सेमेस्टर सिएसआइटी Okay, like सबैलाई अप्ठ्यारो भयो जस्तो छ for nominating. I will just tell the name and let's read it. Okay, अभिषेक अधिकारी. हेलो म चाहिँ अभिषेक अधिकारी हेटौँडा स्कुल अफ म्यानेजमेन्टमा 2nd सेमिस्टर बिसिए पढ्दैछु म पनि ग्राफिक्स डिजाइनर बिगिनरै हो अनि म चाहिँ नोमिनेट गर्न सबिन सियाकोटीलाई नोमिनेट गर्न चाहन्छु Sabin Sivakoti. Okay. He might not be here, so I would like to nominate Devraj. Okay. So let's pause the session of introduction and we will have it at the last data. Like alikati fun wala alikati interactive हुनुपर्छ so Di you can continue थ्याङ्क यू सिमरन ओके मिल्छ भने फेरि एकचोटि आई वान्ट टु रिक्वेस्ट होइन भिडियो अन गर्दैन किनभने म स्क्रिनसँग बोलिरहेको छु जस्तो फिल भइरहेको छ कि सबको अफ हुँदा चाहिँ ओके सो म स्क्रिन सेयर गर्न गइरहेको छु स्क्रिन सेयर भयो
भयो ओके सो हामी चाहिँ आजदेखि मैले भनिहालेँ अब नेक्स्ट 3 डेजसम्मको लागि चाहिँ युआई र युएक्सको बारेमा पढ्नेवाला छौँ सो बेसिकली युआई भनेको चाहिँ युजर इन्टरफेस हो र युएक्स भनेको चाहिँ युजर एक्सपिरियन्स हो होइन अनि यो कोर्स चाहिँ एकदम बेसिक लेभलमा छ तर मैले सकेसम्म सिलेबस या भनौँ न हाम्रो इन्डस्ट्रीमा आइटी इन्डस्ट्रीमा युएक्समा कति कुराहरू छ त्यो सबै इन्क्लुड गर्न खोजेको छु मैले यो होल कोर्समा सो लेट्स गेट स्टार्टेड है सो युआई र युएक्स इट्स अ पार्ट अफ डिजाइन होइन अनि विकिपिडियाको अनुसार चाहिँ डिजाइन भनेको चाहिँ जस्ट अ प्लान अफ समथिङ लाइक कुनै कामको प्लान जस्तो भनेर भनिएको छ जस्ट नन डिजाइनर पर्सपेक्टिभबाट रहेछ होइन विकिपिडियाको डिजाइनको डेफिनेसन चाहिँ लाइक कुनै पनि घर बनाउनु अगाडिको एउटा ब्लु प्रिन्ट हुन्छ या घरको नक्सा बनाइन्छ होइन त्यस्तै जग्गाको नक्सा बनाइन्छ अनि हाम्रो आइटी फिल्डमा चाहिँ वेबसाइट या कुनै पनि सफ्टवेयर एप बनाउनुभन्दा अगाडि चाहिँ एउटा मकअप बनाइन्छ नि सो त्यसलाई नै डिजाइन भनेर भनिएको छ whereas Steve Jobs we all know him होइन he was the co-founder of Apple so उहाँको अनुसार चाहिँ डिजाइन इज not what it looks or feels but it is how it works भन्ने उहाँको डेफिनेसन थियो कि सो अहिलेको टाइममा चाहिँ डिजाइनको मिनिङ भनेको खासमा यही नै लागु हुन्छ कि लाइक डिजाइन इज नट जस्ट एस्थेटिक्सको बारेमा मात्र नभएर डिजाइन चाहिँ त्यसले त्यो हाम्रो कुनै पनि डिजाइनले प्रब्लम सल्भ गरिरहेको छ कि छैन इज इट अ प्रब्लम सल्भिङ अर इज इट कम्युनिकेटिभ होइन युजरलाई चाहिँ अडियन्सलाई चाहिँ दिन खोजेको इन्फर्मेसन मजाले पोर्ट्रे भइरहेछ कि छैन भन्ने कुरा पनि डिजाइनमा डिपेन्ड हुन्छ सो डिजाइन लुक एन्ड एस्थेटिक्स मात्र नभएर चाहिँ इज अ वे अफ कम्युनिकेसन प्लस इज अ वे अफ प्रब्लम सल्भिङ पनि हो अलराइट सो युआई युएक्स बेसिकली युआई युएक्स भनेको हजुरहरूको बुझाइमा चाहिँ के हो युआई र युएक्स भनेको कसैले भन्न चाहनुहुन्छ anyone एकदम सिम्पल डेफिनेसन जे बुझ्या छ ओके सो बेसिकली भनेको चाहिँ युआई भनेको चाहिँ युजर इन्टरफेस भयो होइन अनि सो युआई युएक्स डिजाइन भनेको चाहिँ हामी कुनै पनि स्क्रिनसँग ह्युमन कम्प्युटर इन्टरेक्सन भन्ने एउटा टर्म छ त्यसले चाहिँ के भन्छ भने ह्युमन र कम्प्युटर बिच जति पनि इन्टरेक्सन हुन्छ नि त्यो चाहिँ ह्युमन कम्प्युटर इन्टरेक्सन या एचसिआई कम्पोनेन्टमा पर्छ होइन ह्युमन कम्प्युटर इन्टरेक्सनमा त्यो चाहिँ लाइक माउसबाट किबोर्डबाट हाम्रो स्क्रिन जियुआईबाट इन्टरेक्ट गरेर हुन्छु नि प्लस स्पिकर होइन हामी हे अलेक्सा हे सिरी हे गुगल भनेर जुन इन्टरेक्सन गर्छौँ नि टेक्स्ट टु स्पिचवाला इन्टरेक्सन होस् या गेम्सहरू खेल्दाखेरि हामी जोयस्टिक बाट इन्टरेक्ट गर्छौँ होइन त्यो सबै ह्युमन कम्प्युटर इन्टरेक्सनमा पर्छ होइन सो ह्युमन कम्प्युटर इन्टरेक्सनको वान अफ द पार्ट चाहिँ युआई युएक्स हो लाइक यतापट्टि मैले एउटा बनाएको सेटको जुन इमेज छ यहाँ त्यसमा पनि क्लियरली देखिन्छ वान अफ द पार्ट चाहिँ युआईमा पनि पर्छ ह्युमन कम्प्युटर इन्टरेक्सनको हामीले चाहिँ स्पिकरहरू या किबोर्डहरू डिजाइन भन्दा पनि कम्प्युटरको स्क्रिनमा देखिने युआईको डिजाइनमा फोकस गर्छौँ युआई डिजाइनरले चाहिँ प्लस त्यसको त्यो युआई चलाउँदाखेरि युजरको एक्सपिरियन्स कसरी बेटर गर्ने भन्ने कुरा चाहिँ युजर एक्सपिरियन्स डिजाइनमा आउँछ होइन सो बेसिक डेफिनेसन चाहिँ त्यही नै हो अब मैले चाहिँ एकदम बेसिक ल्याङ्ग्वेजमा भने होइन युआई र युएक्स भनेको सो युआई युएक्स चाहिँ होलिस्टिक वेमा हेर्ने हो भने युआई युएक्स अरू कम्पोनेन्टहरूले पनि डिफाइन भन्दा पनि छोएको हुन्छ अरू कम्पोनेन्ट ले पनि
के भन्नु एफेक्ट गरे हुन्छ हैन युआई युएक्समा सो इन्फर्मेसन आर्किटेक्चर भन्ने एउटा वर्ड छ इन्फर्मेसन आर्किटेक्चर भनेको चाहिँ जस्तै हाम्रो वेबसाइटमा या एप्लिकेसनहरुमा मेन्युहरु हुन्छ नि सो मेन्यु हुन्छ त्यसपछि सब मेन्यु हुन्छ त्यसपछि जस्तै ई-कमर्सहरुमा चाहिँ सब मेन्यु भित्र पनि मेन्यु अर्को लेभल अफ सब मेन्यु हुन्छ हैन त्यो चाहिँ त्यो जुन त्यो डिभिजन हुन्छ नि त्यसलाई नै इन्फर्मेसन आर्किटेक्चर भन्छ अर्को इन्टरेक्सन डिजाइन यो इन्टरेक्सन डिजाइन भन्ने टर्म पनि अझै एकदमै चलिरहेको छ एकदमै इन्टरेक्सन डिजाइन गर्ने डिजाइनर पनि खोजिन थाली अलि ठुलो कम्पनीमा चाहिँ बाहिरको कम्पनीहरुमा चाहिँ जस्ट इन्टरेक्सन डिजाइन गर्ने डिजाइनर पनि यस्तो जब स्कोप पनि आउन थालेछ अर्को भनेको युजेबिलिटी हैन ओके इन्टरेक्सन डिजाइनमा चाहिँ के पर्छ भने युआई युएक्समा चाहिँ होल एप्लिकेसनको डिजाइन पर्छ भने इन्टरेक्सन डिजाइनमा चाहिँ जस्ट एउटा युआई लाइक गुगलको सर्च या युट्युबको कमेन्ट फ्यु मन्थ्स अगो र अहिलेको कमेन्ट को इन्टरेक्सन चेन्ज भएको छ कसैले नोटिस गरेको छ भने पहिला चाहिँ हामीले डिस्क्रिप्सनमा गएर तल स्क्रोल गर्दा बल्ल कमेन्ट आउँथ्यो भने अहिले चाहिँ कमेन्ट र डिस्क्रिप्सनको सेक्सन अलग अलग भएको छ हैन सो यो पनि इन्टरेक्सन डिजाइनमा पर्छ अर्को भनेको युजेबिलिटी डिजाइनरहरूले त अब डिजाइन गर्दिन्छ हैन अनि तर अब त्यो चाहिँ युजरलाई चाहिँ गाह्रो भयो त्यो डिजाइनमा वर्क गर्न त्यो डिजाइनसँग फेमिलियर हुन एकदमै गाह्रो भयो या त्यो डिजाइन चाहिँ काम गरिरहेको छैन भने युजेबिलिटीको हिसाबले चाहिँ त्यो डिजाइन ठिक हैन नट अ गुड डिजाइन भनेर भनिन्छ सपोज कुनै एप डेभलप गरिरहेछ फर ओल्ड पर्सन हैन सपोज 60+ को लागि 60+ को मेन एन्ड वुमेनको लागि चाहिँ कुनै एप डिजाइन गरिराखिएको छ अनि त्यो एप डिजाइनरले चाहिँ एकदम राम्रो चिटिक्क परेको डिजाइन बनायो तर फन्ट चाहिँ एकदम सानो बनायो भने चाहिँ उहाँहरुको एजको लागि चाहिँ त्यो युजेबिलिटीको हिसाबले ठिक भएन के किनभने ओल्ड एजमा प्राय जसोको आँखा कमजोर हुन्छ हैन अनि दे प्रिफर बिगर साइज फन्ट नि त सो यस्तो कुराहरु युजेबिलिटीमा पर्छ अर्को छ ह्युमन फ्याक्टर इन्जिनियरिङ मा चाहिँ के पर्छ भने एनी काइन्ड अफ ग्याजेट्स अर टुल्स अर डिभाइसेस जसले चाहिँ हामी ह्युमन बिङ्सको काम सजिलो बनाइदिन्छ जस्तै टेलिफोन होस् या टिभी होस् या इन्डक्सन ग्यास होस् या हैन सो ह्युमन फ्याक्टर इन्जिनियरिङ युजर एक्सपिरियन्स डिजाइनर र प्रोडक्ट डिजाइनर भन्ने दुईटा अलग कुरा छ कि युजर एक्सपिरियन्स डिजाइनरले चाहिँ प्राय टेक्निकल फिल्डको डिजाइनमा फोकस गर्छ युआई युएक्सले चाहिँ नट जस्ट युएक्सले मात्र हैन युआई युएक्सले चाहिँ प्राय टेक्निकल फिल्डकोमा फोकस गर्छ अनि अर्को चाहिँ प्रोडक्ट डिजाइनर भन्ने हुन्छ जसले चाहिँ एनी काइन्ड अफ प्रोडक्ट हैन कम्पनी फ्याक्ट्रीहरुमा म्यानुफ्याक्चर्ड हुने प्रोडक्टहरुमा फोकस गरेर हुन्छ कि सो त्यो चाहिँ ह्युमन फ्याक्टर इन्जिनियरिङको अन्डरमा आउन जान्छ सबै उस्तै छ तर अलिकति डिफरेन्शिएट गर्न खोज्ने हो भने चाहिँ त्यो भित्र पर्न जान्छ ओके सो यो चाहिँ एकदमै बेसिक एक्जाम्पल छ हैन युआई युएक्स को युजर इन्टरफेस यतापट्टि जुन यो ग्लास वाला केचपको सिसा छ हैन अनि हेर्दा चाहिँ एकदमै चिटिको छ तर वाइल युजिङ युजर एक्सपिरियन्सको हिसाबले चाहिँ कतिचोटि त्यो सस झर्दैन अनि हामीले पछाडिबाट ठ्याङ हान्नुपर्छ नि त सो युआई जति राम्रो भए पनि एक्सपिरियन्स बेटर दिँदैन भने त्यो डिजाइन चाहिँ राम्रो मानिँदैन या त्यहाँ चाहिँ प्रब्लम देखियो अब त्यो प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ अनि त्यो चाहिँ युआई युएक्सको काममा पर्छ हैन टु सल्भ द प्रब्लम ताकि युजरले चाहिँ त्यो प्रोडक्ट युज गर्दाखेरि यस्तो खालको प्रब्लम देखिराखेको प्रब्लम पनि फेस नगर्नु पर्योस् भन्ने कुरा अनि यतापट्टि जुन प्लास्टिकको जुन केचपको डब्बा छ हेर्दाखेरि पनि उल्टो जस्तो छ हैन तर
यसले चाहिँ युजरको एक्सपिरियन्स बेटर गर्यो नि त जस्ट स्क्विज गर्ने बित्तिकै सस झर्छ होइन सो युजरको एक्सपिरियन्स बेटर गरेपछि चाहिँ युएक्सको हिसाबले चाहिँ यो वाला प्याकेजिङ बेटर भयो कि सो युआईमा र युएक्समा चाहिँ के पर्छ भनेर एकदम बेसिक वेमा हेर्नु भने युआईमा चाहिँ भिजुअल डिजाइन कलर्स ग्राफिक डिजाइन लेआउट टाइपोग्राफी पर्छ भने युएक्समा चाहिँ इन्टरेक्सन डिजाइन जुन मैले अघि युट्युबको इक्जाम्पल दिएको थिएँ युट्युबको कमेन्ट सेक्सनको वायरफ्रेम एन्ड प्रोटोटाइप मकअप पनि भनिन्छ अनि इन्फर्मेसन आर्किटेक्ट भनेको चाहिँ त्यही गुगल त्यो इकमर्सहरूको वेबसाइटहरूमा जुन त्यो मेन्यु मैले अघि भनिहालेँ मेन्यु जसरी क्याटेगराइज गरेको हुन्छ त्यो चाहिँ इन्फर्मेसन आर्किटेक्चरमा पर्छ इकमर्सको मात्र होइन सबै खालको जुन पनि वेबसाइटको या एपको सफ्टवेयरको मेन्यु क्याटेगराइज गरेको त्यो तरिका चाहिँ इन्फर्मेसन आर्किटेक्चर अर साइट म्यापमा पर्छ इकमर्समा चाहिँ अलिकति धेरै हुन्छ होइन युजली अरू वेबसाइटहरू भन्दा अनि इकमर्स वेबसाइटको त्यो मेन्यु क्याटेगोरी गर्दाखेरि चाहिँ कति टाइम युजरहरूलाई नै बोलाएर होइन अनि कार्डमा चाहिँ मेन्यु लेखेर लाइक होम अबाउट अ सप होइन अनि सपको अन्डरमा के हुन्छ मेन प्रोडक्ट्स वुमेन प्रोडक्ट्स यसरी क्याटेगोरीहरू छुट्याएर सुज अनि वुमेन सुज मेन सुज अनि बेबी प्रोडक्ट होला अनि एक्सेसरिज होला होइन त्यसरी क्याटेगोरी छुट्याएर एउटा कार्डमा लेखिन्छ अनि युजरलाई इट्स दिन्छ कि तपाईँलाई कुन तरिकाले यो क्याटेगोराइज गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर अनि युजरले त्यो यसरी कार्ड सर्ट गरेर मलाई चाहिँ यो ठिक लाग्यो भनेर दिनुहुन्छ होइन यस्तो खालको पनि टास्कहरू चाहिँ युएक्समा पर्छ अनि अलिक ठुलो प्रोजेक्टमा चाहिँ यसरी युजरलाई बोलाएर अनि युजरलाई कसरी सजिलो हुन्छ त भनेर दिइन्छ अनि 5 देखि 10 जना युजरहरूलाई बोलाइन्छ अनि एउटा प्याटर्न जुन देखिन्छ नि कस्तो खालको सजिलो हुँदो रहेछ त टार्गेट अडियन्सलाई भनेर जुन प्याटर्न देखिन्छ नि हो त्यो प्याटर्न फलो गरिन्छ रियल वेबसाइटमा रियल एप डेभलप गर्दा पनि त्यस्तै युजर्स रिसर्च होइन अनि अर्को चाहिँ सिनारियोजमा चाहिँ युएक्समा एउटा इक्जाम्पल नरिवलको तेलवाला इक्जाम्पल छ है लाइक नरिवलको तेल जुन प्यारासुटवाला डब्बा पहिला चाहिँ यस्तो लामो खालको आउँथ्यो अझ चाहिँ गोलो खालको आउँदो रहेछ होइन अनि त्यो चाहिँ किन भन्दाखेरि जाडोमा त जम्छ नि त जस्तो गोलोवाला डब्बा चाहिँ यसरी खोलेर युज गर्न मिलो सो त्यो चाहिँ सिनारियोको हिसाबले युजर एक्सपिरियन्स बेटर गर्ने कुरा भयो ओके सो डोनाल्ड नर्मन डन नर्मन होइन हि इज नोन एज द फादर अफ युएक्स उहाँले चाहिँ 1988 मा पब्लिस गर्नुभएको बुक द एभ्रिडे डिजाइन थिङ जुन चाहिँ अर्ली पहिला चाहिँ त्यसको साइकोलोजी अफ एभ्रिडे डिजाइन थिङ भनेर थियो उहाँ आफू नै कग्निटिभ साइकोलोजिस्ट हो अनि उहाँले यो पब्लिस गर्नुभएको बुकमा चाहिँ युजर एक्सपिरियन्सको कन्सेप्टको कुरा एकदम मजाले गरिएको छ इफ कसैलाई इन्ट्रेस्ट छ युएक्सको बारेमा अरू जान्न भने आई वुड लाइक टु रिकमेन्ड दिस बुक होइन एकदम मजाले गरिएको छ युएक्सको कुराहरू अनि यहाँ चाहिँ कसरी सानो सानो कुराले युजर एक्सपिरियन्स बेटर गर्न सकिन्छ अनि सिन्स हि इज अ साइकोलोजिस्ट सो हाम्रो माइन्डमा यस्तो खालको पनि वान अफ द पार्ट अफ ब्रेन छ जसले चाहिँ ओ वाउ दिस इज गुड इट लुक्स गुड भन्ने कुरा गर्छ कि सो त्यो कुरा सिन्स साइकोलोजिस्ट हो अनि इट्स अल अबाउट इमोसनल थिङ नि त सो उहाँले चाहिँ यो कुराहरू एकदमै मजाले यो बुकमा लेख्नु भएको छ वान अफ द इक्जाम्पल चाहिँ यो लाइक यतापट्टिको हाम्रो ब्लू कलरको यो जुन फ्लावरलाई वाटर गर्ने यो के भन्छ टुल छ ओके टुल अनि यो चाहिँ हेर्दाखेरिको चिटिक्क वेल फिनिस लुक लाग्छ तर युजर एक्सपिरियन्सको हिसाबमा त एकदम बेकार भयो नि त होइन यसले कामै गरिरहेको छैन सो
वान अफ द इक्जाम्पल अफ ब्याड युएक्स। यतापट्टि चाहिँ डोरवाला इक्जाम्पल छ, यो चाहिँ रियल लाइफ सिनारियो भयो। यो चाहिँ यतापट्टिको चाहिँ जस्ट इमेजिन हुनसक्छ, तर यतापट्टि चाहिँ रियल लाइफ सिनारियो भयो होइन। त्यहाँ पुस लेखिरहेको छ तर ह्यान्डल पनि छ कि डोरमा। सो पुस गर्ने कि पुल गर्ने युजरलाई कन्फ्युज गराइदियो कि। सो एक्सपिरियन्स राम्रो हुन गएन त्यहाँ, कि त पुल लेख्दा भए इट वुड हेभ बिन इजियर, त्यो ह्यान्डल नराख्या भए जस्ट द युजर वुड पुस होइन। सो अलिकति कन्फ्युजिङ भयो। यो चाहिँ उहाँको बुकबाटै लिएको इक्जाम्पल हो। एभ्रिडे डिजाइन थिङ्समा यस्तो खालको धेरै इक्जाम्पल छ। ओके, सो MVP अर मिनिमल भायबल प्रोडक्ट भन्ने एउटा कन्सेप्ट छ। यो चाहिँ सफ्टवेयर डेभलपमेन्टमा युज हुने कन्सेप्ट हो। सो कुनै पनि क्लाइन्टले या कुनै पनि कसैले पनि तपाईँसँग आएर कुनै पनि प्रोडक्टको लागि एज अ डिजाइनर तपाईँलाई भनिराख्नु भएको छ भने कहिले पनि एकैचोटि म ठुलो प्रोडक्ट एकैचोटि युज प्रोडक्ट बनाएर मार्केटमा लन्च गर्छु भन्ने खालको कन्सेप्ट कहिले पनि राख्नु हुँदैन। मिनिमल भायबल प्रोडक्टमा चाहिँ के छ भने हामीले एकदम थोरैबाट स्टार्ट गर्नुपर्छ। लाइक फेसबुकले पनि स्टार्टिङमा फेसबुक अहिले जस्तो थियो त्यस्तो थिएन होइन। जस्ट होम अनि मेसेजेस नोटिफिकेसन अनि लगआउटहरू थियो। अहिले के छ नि गेम्सहरू के अहिले मेसेन्जरै अर्कै एप भइदिएको छ होइन। दुईटा एप त्यही एउटै ब्रान्डमा भइदियो। सो मिनिमल भायबल प्रोडक्टले चाहिँ के भन्छ भने सुरुमा थोरैबाट स्टार्ट गर्नु अनि त्यसपछि प्रोडक्टको फिचर्सहरू बिस्तारै बिस्तारै एड गर्दै जाने के। लाइक इक्जाम्पलमा कारको चक्कादेखि होइन सुरुमा स्केटिङदेखि स्टार्ट गर्नु अनि त्यसपछि स्कुटी अनि त्यसपछि साइकल अनि त्यसपछि बाइक अनि त्यसपछि बल्ल कारमा जानु भनेर भनेको छ होइन। नेपालको कन्टेक्स्टमा चाहिँ एउटा इक्जाम्पल भन्नुपर्दा ई सेवा एप हो। ई सेवामा चाहिँ सुरुमा जस्ट ब्याङ्किङ ट्रान्जेक्सन थियो अर्लिएस्ट फिचर। ई सेवा चाहिँ बिफोर इट्स टाइम हुन्छ नि नेपालमा चाहिँ जम्मा 2% पिपल वेयर युजिङ इन्टरनेट होइन त्यतिखेर लन्च भएको एप हो कि त्यो। अनि त्यो एप कति टाइमसम्म चाहिँ एकदम चलेन अनि पछि एकैचोटि राइज भएको। अनि ई सेवा एपमा चाहिँ स्टार्टिङमा जस्ट ब्याङ्किङ फिचर्सहरू लाइक ब्याङ्किङ ट्रान्जेक्सन मात्र थियो। ब्याङ्किङ ट्रान्जेक्सन भन्दाखेरि फ्रम ई सेवा टु ई सेवा अनि ई सेवा टु ब्याङ्कवाला ट्रान्जेक्सन मात्र थियो होइन। अनि पछि चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि के भन्छ खाने पानीको बिल तिर्ने बिजुलीको बिल तिर्ने अनि त्यसपछि अरू के लाइक एयरप्लेन टिकट किन्ने बस टिकट किन्ने फिल्मको टिकट किन्ने यस्तो कति धेरै फिचर्सहरू एड छ नि त। सो यो चाहिँ फर्स्टमा ब्याङ्किङ ट्रान्जेक्सनबाट स्टार्ट भयो त्यसपछि बिस्तारै बिस्तारै अरू सर्भिसेसहरू एड हुँदै गएको हो कि ई सेवा अहिले एकैचोटि यत्रो ठुलो एप बनाएको थिएन। सो वान अफ द इक्जाम्पल अफ मिनिमल भायबल प्रोडक्ट हो यो चाहिँ होइन। ओके, सो यो टाइम प्रब्लम र विक प्रब्लम भन्ने चाहिँ युएक्समा एकदमै इम्पोर्टेन्ट हो किनभने हामी युएक्समा जुन डिजाइन थिङ्किङको कन्सेप्ट युज गर्छौँ त्यो त्यहाँ त्यसबाट चाहिँ हामीले विक प्रब्लममा काम गर्छौँ होइन। लाइक अलरेडी प्रब्लम थाहा छ भने त डिजाइन थिङ्किङ युएक्सको प्रोसेसबाट जानु नै परेन। तर अब तपाईँलाई प्रब्लमै थाहा छैन कसरी या त्यसको सल्युसनै थाहा छैन भने बल्ल डिजाइन थिङ्किङको या युएक्सको प्रोसेसबाट जानुपर्ने हुन्छ। युएक्स भनेको युएक्स डिल्स विथ होल रिसर्च थिङ के रिसर्च गरेर अनि कसरी एक्सपिरियन्स बेटर गर्ने कसरी प्रब्लम सल्भ गर्ने भन्ने कुरासँग डिल गर्छ युएक्सले चाहिँ। सो टाइम प्रब्लम भनेको यस्तो प्रब्लम जसको सल्युसन अलरेडी थाहा छ कि यो प्रब्लमको सल्युसन यो हो या लाइक एकदम कमनवाला प्रब्लम जुन प्रब्लम हामीलाई थाहा छ यो पछि यो गर्ने हो भने। विकमा चाहिँ कस्तो पर्छ भने यस्तो प्रब्लम जसको सल्युसन थाहा छैन या त्यो सल्युसन मा पनि प्रब्लम छ कि त्यस्तो खालको प्रब्लम चाहिँ विक प्रब्लममा पर्छ।
सपोज एक्जाम्पलको लागि चाहिँ अहिलेको सिनारियोमा होइन इन केस मलाई केही पकाउनु छ होइन सपोज मेरो घरमा गेस्ट आउनेवाला हुन्छ अनि मैले केही पकाउनु छ अनि मेरो लागि अहिलेको सिनारियोमा त्यो भनेको टाइम प्रब्लममा पर्छ म डाइरेक्ट युट्युबमा जान्छु रेसिपी हेर्छु अनि त्यसपछि पकाउँछु होइन तर बिफोर 10 इयर्स अर 15 इयर्स अब त्यतिखेर वाइफाई या यो नेट यति प्रोसेस त थिएन नेपालभरि नेपालको सिनारियोमा घर घरमा थिएन त्यतिखेर त यो भनेको त डिफ्रेन्ट थियो नि त यो प्रब्लम डिफ्रेन्ट थियो नि त होइन किनभने मैले डाइरेक्ट अब युट्युबमा गएर हेर्न पाइनँ म एक्लै बस्छु भने मैले घरमा कोहीसँग पनि रेसिपी सोध्न पाइनँ होइन अनि अब सपोज होइन अब कोही गेस्ट आउनेवाला हुन्छ मलाई रेसिपी थाहा छैन म के गर्छु होला त सुरुमा म नाइबरहरू छिमेकीमा कोही हुनुहुन्छ भने उहाँहरूसँग सोध्छु अब उहाँहरूलाई पनि आउँदैन या त्यो दिन उहाँहरू पनि अभाइलेबल हुनुहुन्न थियो भने म के गर्छु होला त नेक्स्ट भनेको म रेसिपी बुक लिएर आउँछु होला सो एउटा प्रब्लम सल्भ गर्दाखेरि अर्को प्रब्लम प्लस अर्को प्रब्लम पछि बल्ल सल्युसन आयो नि त होइन सो यो जस्ट इक्जाम्पल हो एक्ज्याक्टली यस्तै हुँदैन तर जस्ट एन इक्जाम्पल कन्सेप्ट क्लियर गर्न बिग प्रब्लम भनेको के हो भनेर ओके बुझिरहेछ नि होइन लाइक म एक्लै बोलिरहेको छु जस्तो फिल भइरहेछ बुझिरहेको छु ओके सो प्रोसेस अफ डिजाइन थिङ्किङ युएक्समा चाहिँ एकदम इम्पोर्टेन्ट भनेकै या स्टेप्स अफ युएक्स भनेकै डिजाइन थिङ्किङको स्टेप्सहरू होइन अनि अब युट्युबहरूबाट पढ्दाखेरि या नेटमा पढ्दाखेरि चाहिँ एकदम यो यतिमा चाहिँ म एकदमै कन्फ्युज भएको थिएँ कि अर्लियर स्टेजमा किनभने म बुझि नै रहेको थिइनँ कहीँ चाहिँ 6वटा स्टेप देखाउँछ कहीँ चाहिँ 5वटा स्टेप थियो अनि वर्ड्सहरू पनि डिफ्रेन्ट थियो फेरि भित्रको जुन क्याटेगोरीहरू थियो नि त्यो पनि डिफ्रेन्ट थियो कि अनि सिमिलर केही हदसम्म सिमिलर अनि काहीँ न काहीँ केही न केही डिफ्रेन्ट भइदिने अनि के हो एकदमै कन्फ्युजिङ थियो अनि इफ तपाईँहरू कोही हुनुहुन्छ एकदम युएक्समा इन्ट्रेस्टेड भने यहाँ जो पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कन्सेप्ट क्लियर गर्नलाई डिजाइन थिङ्किङ भन्ने कन्सेप्ट आइडिइओ भन्ने कम्पनीले त्यो चाहिँ युएसएको वान अफ द अर्लिएस्ट डिजाइन स्टुडियोज मानिन्छ होइन डिजाइनमा काम गर्ने स्टुडियोजहरू अनि त्यहाँ चाहिँ आइडिओबाट चाहिँ यो डिजाइन थिङ्किङको कन्सेप्ट इनिसिएट भएको हो स्ट्यान्डर्ड एकदम स्ट्यान्डर्ड स्टेप्सहरू चाहिँ यति नै हो 5वटा होइन तर अब आइडिओ चाहिँ टेक्निकल मात्र नभएर हरेक खालको प्रब्लम सल्भिङमा यो स्टेप्सहरू युज गराएको छ कि लाइक आइडिओले चाहिँ हेल्थ रिलेटेड इस्यु होस् या इकोनोमिक रिलेटेड इस्यु होस् या फ्यासन रिलेटेड इस्यु होस् होइन हरेक टाइपको इस्युमा चाहिँ प्रब्लम्समा चाहिँ यो डिजाइन थिङ्किङ स्टेप्सहरू युज गरेर प्रब्लम सल्भ गराएको छ अर्ली स्टेजमा धेरैवटा केस स्टडी यु क्यान फाइन होइन इन गुगल अनि त्यही भएर यो नेपालको केसमा या कुनै पनि ठाउँको आइटी कम्पनीहरूले चाहिँ कति कम्पनीहरूले चाहिँ यही स्टेप फलो गर्छ भने कति कम्पनीहरूले चाहिँ यसलाई अलिकति मोडिफाई गरेर आफ्नै तरिकाको नेम लाइक मोडिफाई गरेर स्टेप 1 एम्पथाइज छ भने कहीँ चाहिँ डिफाइन डिस्कभर भनेर हुन्छ होइन त्यसरी आफ्नै तरिकाले आफूलाई आइटी इन्डस्ट्रीमा कुन कुन स्टेपहरू इम्पोर्टेन्ट छ या कुन कुन अभोइड गर्नुपर्ने छ त्यही अनुसारको स्टेपहरू राखिएको हुन्छ त्यही भएर अब कसैले पनि गुगलमा यो पढ्न खोज्दा चाहिँ यो कुरा चाहिँ एकदम याद गर्नु होला किनभने टर्म्सले चाहिँ एकदम कन्फ्युजन गराउँछ होइन युट्युबहरूमा हेर्दाखेरि पनि ओके सो डिजाइन थिङ्किङमा चाहिँ 5वटा स्टेप छ एम्पथाइज डिफाइन आइडिएट प्रोटोटाइप अनि टेस्ट एम्पथाइजमा चाहिँ हामीले युजरको बारेमा बुझ्छौँ युजर रिसर्च गर्छौँ डिफाइनमा चाहिँ प्रब्लम के हो भनेर पत्ता लगाउँछौँ आइडिएटमा प्रब्लमको सल्युसन के हुन सक्छ भनेर पत्ता लगाउँछौँ
अनि फोर्थमा चाहिँ हामी प्रोटोटाइप बल्ल हामीले जुन वायर फ्रेम स्केचहरू युआईएक्समा झट्ट लाइक यो वर्ड आउँदाखेरि दिमागमा हाम्रो एकदम बेसिक लेभलमा कोही छ भने त्यो फ्यान्सी ड्रिबल एन्ड बिहान्सको त्यो युआईहरू आउँछ नि प्रोटोटाइप त्यो चाहिँ अर युआईको पार्ट होइन युआई चाहिँ युएक्सको सबसेट हो भनिन्छ नि वाइ बिकज युएक्सको फोर्थ स्टेपमा बल्ल युआईको काम स्टार्ट हुन्छ कि सो प्रोटोटाइप अनि अर्को भनेको लास्टमा टेस्ट होइन ओके स्टेप्स अफ युएक्समा चाहिँ फर्स्टमा एम्पथाइज छ सो एम्पथाइजमा चाहिँ युजरको बारेमा बुझ्ने काम गरिन्छ होइन सो टु टाइप्स अफ रिसर्च प्राइमेरी रिसर्च एन्ड सेकेन्डरी रिसर्च प्राइमेरी रिसर्चमा के पर्छ भने इन्टरभ्युज अब्जर्भेसन सर्वेज पर्छ भने सेकेन्डरी रिसर्चमा चाहिँ वाइट पेपर्स भन्नाले रिसर्च पेपर्स केस स्टडिज अनि कम्पिटिटिभ एन्ड कम्पेरिटिभ एनालाइसिस पर्छ होइन सो इन्टरभ्यू हामीले चाहिँ युएक्समा चाहिँ युजरसँग बसेर युजरको प्रब्लम के हो भन्ने कुरा पत्ता लगाउनको लागि युजरसँग इन्टरभ्यू लिन्छौँ होइन सो फर्स्टको जुन प्राइमेरी रिसर्च छ नि प्राइमेरी रिसर्चमा चाहिँ हामी युजरसँग इन्टरेक्ट गर्छौँ भने सेकेन्डरी रिसर्चमा चाहिँ हामी अभाइलेबल रिसोर्सेसहरू कलेक्ट गर्छौँ सेकेन्डरीमा चाहिँ युजरसँग इन्टरेक्ट गर्दैनौँ सो इन्टरभ्यू लिँदाखेरि चाहिँ देयर आर फ्यु टिप्स होइन लाइक युजरको इन्टरभ्यू लिँदाखेरि चाहिँ हामी फर्स्टमा त युजरलाई जो एपको या सफ्टवेयरको युजरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बोलाउँछौँ अनि त्यसपछि कुनै एकदम रिफ्रेसिङ खालको इन्भाइरोमेन्ट लाइक क्याफे हुन्छ कि प्लेग्राउन्डहरू पार्कहरू हुन्छ कि होइन अर युजरकै घरमा हुन्छ कि होइन हाउ दे फिल कम्फर्टेबल एकदम कम्फर्टेबल्ली कुनै पनि प्रकारको दबाब नदिई उहाँहरूसँग चाहिँ यस्तो क्वेसनहरू सोधिन्छ होइन क्वेसन के सोधिन्छ एकछिनमा आउँछ त्यो कुराहरू अनि क्वेसन जहिले पनि ओपन एन्डेड हुनुपर्छ इन्टरभ्यू लिँदाखेरि वाइ वाट भन्ने खालको लाइक एकदम स्टोरी आउने खालको कि स्टोरी निकाल्न सक्नुपर्छ युजरबाट होइन अनि अर्को भनेको हामीले टेक्निकल हामी त टेक्निकल पर्सन हो तर हामीले युजरहरू त एकदम टेक्निकल इलिटरेट पनि हुन सक्नुहुन्छ नि त अनि प्लस टेक्निकल वर्डहरू युज गर्दा चाहिँ उहाँहरू एकदमै कन्फिडेन्स लेभल एकदमै लो हुनसक्छ लो स्टिम हुनसक्छ त्यही भएर चाहिँ उहाँहरूसँग चाहिँ एकदम नर्मल ल्याङ्ग्वेजमा जार्गनहरू अभोइड गरेर नर्मल ल्याङ्ग्वेजमा उहाँहरूसँग इन्टरभ्यूहरू गर्नुपर्छ होइन अनि क्वेसनको कुरामा चाहिँ युजरहरू जस्तै हामी युजरसँग गयौँ अनि अब मलाई कुनै इक्जाम्पलको लागि मलाई कुनै मेसेजिङ एप बनाउनु छ होइन फ्यु नम्बर अफ युजर्सको लागि सपोज मेरो साथीहरूको लागि मलाई मेसेजिङ एप बनाउनु छ भने म उनीहरूसँग गएर इन्टरभ्यू लिन्छु अनि म उनीहरूसँग सोध्छु कुन कुन एप छ भन्दा पनि सिनारियो क्रिएट गरेर के लाइक तिमीलाई कुनै साथीसँग कुरा गर्नु पर्यो भने तिमी कस्तो खालको एप युज गर्छौ भनेर सोध्ने अनि त्यसपछि अब वाट्सएप भन्छ या मेसेन्जर भन्छ होइन अनि वाइ दिस भनेर फलोअप क्वेसन सोध्ने वाइ दिस यसमा के मनपर्छ कुन फिचर मनपर्छ कुन फिचर मन पर्दैन अनि अरू कुनै एप छ भने वाइ दिस होइन एभ्री एपको कुन फिचर एकदमै राम्रो लाग्छ टप 3 फिचर भनेर त्यसरी सोधिन्छ अनि त्यसपछि इन्टरभ्यू लिँदाखेरि चाहिँ अर्को भनेको इन्टरभ्यूबाट चाहिँ क्वालिटेटिभ डाटा निक्लिन्छ होइन एकदम लार्ज अमाउन्ट अफ डाटा हुन्छ कि इन्टरभ्यू किनभने इन्टरभ्यू 5 मिनट 10 मिनट जति टाइम 15 मिनटसम्मको हुनसक्छ अनि त्यहाँबाट चाहिँ एकदम धेरै डाटा निक्लिन्छ नि त होइन अनि त्यो डाटाहरू टिप्न भन्दा पनि बरु अडियो रेकर्ड या भिडियो रेकर्ड गर्दा राम्रो इन्टरभ्यू चाहिँ कति केसमा चाहिँ अनलाइन जुमको थ्रु पनि हुनसक्छ अनि
इन केस रेकर्ड गरिरहेछौ भने तिमीले जहिले पनि कन्सेन्ट लिनुपर्छ युजरको आर यु कम्फर्टेबल मैले कन्टेक्स्ट भनेर म तपाईँको नाम कहिले पनि रिसर्चको मान्छे युजरहरूको नेमहरू खुलाउन पाइँदैन होइन यो चाहिँ फ्यु कन्सेन्ट रिलेटेड कुराहरू एजहरू खुलाउन पाइँदैन एज भन्दा पनि बर्थ डेट रिसर्चबाट आएको कसैको पनि बर्थ डेटहरू खुलाउन पाइँदैन अनि रिसर्च अनि इन्टरभ्यू लिँदाखेरि पनि कन्सेन्ट मागेर होइन आर यु कम्फर्टेबल मैले रेकर्ड गर्न सक्छु भनेर यस भनेपछि मात्र गर्नुपर्छ होइन यो चाहिँ फ्यु टिप्स हो इम्फेसाइजमा पढ्ने इन्टरभ्यू गर्दाखेरि होइन अनि अर्को भनेको अब्जर्भेसन डिजाइनरको वान अफ द क्वालिटी इम्प्याथी हुनुपर्छ इम्पेथाइज गर्न सक्नुपर्छ डिजाइनरले होइन किनभने अब हामी चाहिँ क्लाइन्टहरूसँग डिल गर्छौँ भने क्लाइन्टले के भनिरहेछ के भन्न खोज्या हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ कि आफूलाई इम्प्याथाइज भनेको चाहिँ आफूलाई अरू कसैको ठाउँमा राखेर उसको सिनारियो के छ उसको सिचुएसन के छ उसको थट प्रोसेस के छ भन्ने कुरा बुझ्नु हो नि त सो वान अफ द क्वालिटी अफ डिजाइनर पनि भनिन्छ यो चाहिँ अनि हामीले कति केसमा चाहिँ के हुन्छ भने युजरहरूलाई अलरेडी कम्पिटिटिभ एप या हामीले प्लान गरेको एपहरू चाहिँ कम्पिटिटर्सको एप बेसिकली त्यस्तै कम्पिटिटर्सको एपै दिइन्छ अनि त्यसपछि युजरलाई चाहिँ त्यो प्रोडक्ट चलाउन कतिको सजिलो भइरहेछ कतिको गाह्रो भइरहेछ भन्ने कुरा चाहिँ जस्ट अब्जर्भ गर्ने कि बोलाउने स्टुडियोमा बोलाउने या कुनै ठाउँमा बोलाउने अनि चलाउनु भन्ने टास्क डिफाइन गरिदिने बरु तपाईँले साइन इन गरिदिनु यसमा या साइन आउट या कुनै टास्क होइन लाइक फेसबुक छ भने तपाईँ वान अफ द यहाँको फ्रेन्डलाई चाहिँ मेसेज गरिदिनु भनेर यस्तो खालको टास्क दिने अनि युजरले कसरी त्यो टास्क कम्प्लिट गर्दो रहेछ भनेर आफूले अब्जर्भ गर्ने कि अनि अब कति वेबसाइटहरूमा त कल टु एक्सन बटनहरू हुन्छ होइन अनि हाउ द पर्सन रियाक्ट्स के भन्छ खुसी फिल भइरहेछ या एकदम फ्रस्ट्रेटेड के हो यो मैले बुझिनँ टाइपको के रियाक्सन दिइरहेछ कि जस्ट बसेर आफूले केही पनि नभने जस्ट टास्क डिफाइन गरिदिने अनि बसेर हेर्ने क्या हाउ दे फिल्स भनेर अनि अब्जर्भेसनबाट पनि कति कुराहरू थाहा हुन्छ प्रोडक्ट कतिको मन पराइरहेछ युजरले या मन पराइरहेको छैन अनि आफूले त्यस्तै प्रोडक्ट बिल्ड गर्दाखेरि चाहिँ ओके यो कुरा चाहिँ युजर रिसर्चबाट थाहा भएको कुरा हो यो कुरा इन्क्लुड गर्नु हुँदैन या यो कुरा इन्क्लुड गर्नुपर्छ भन्ने कुराहरू अब्जर्भेसनबाट पनि आउँछ होइन अर्को भनेको सर्वे इन्टरभ्यूबाट या अब्जर्भेसनबाट चाहिँ हामीले अब्जर्भेसन होइन इन्टरभ्यूबाट चाहिँ हामीले 5-6 जनाको इन्टरभ्यू लिन्छौँ किनभने इन्टरभ्यू एकदमै टाइम टेकिङ हुन्छ एक त होइन अनि अर्को भनेको अब कस्ट इफेक्टिभ पनि हुँदैन किनभने अब हामीले चाहिँ इन्टरभ्यू या टेस्टिङ गर्दाखेरि इफ कोही युजरलाई इन्गेज गराइरहेछौँ भने प्राय युजरहरूलाई चाहिँ हामीले फ्यु इन्सेन्टिभ पे गर्नुपर्ने हुन्छ कि बाहिरको केसमा या ठुलो कम्पनीहरूले चाहिँ यस्तो लागू गर्छन् होल युजर रिसर्च गर्ने भनेको एकदम ठुलो प्रोडक्टको लागि हो होइन सानो इन्स्टिट्युटको वेबसाइट बनाउनु छ भन्दैमा युजर रिसर्च गर्ने त्यस्तो हुँदैन होइन एकदम ठुलो प्रोडक्ट गर्न आँटिरहेछ अनि के ठुलै प्रब्लम सल्भ गर्न आँटिरहेछ भने युएक्सको होल स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ सो यहाँ सर्वे गर्दा चाहिँ इन्टरभ्यू गर्दा चाहिँ हामीले लिमिटेड नम्बर 5-10 नर्मली थोरैबाट नै मजाको क्वालिटी डाटा कलेक्ट गर्न सकिन्छ जस्ट होइन भने यहाँ सर्वेबाट चाहिँ हामीले एकदमै लार्ज नम्बर अफ इन्फाइनाइट त होइन तर 50-60-100सम्मको मान्छेहरूको डाटा कलेक्ट गर्न सक्छौँ सर्वेबाट चाहिँ सो वान अफ द डिफरेन्स भनेको इन्टरभ्यूबाट क्वालिटेटिभ डाटा आउँछ भने सर्वेबाट क्वान्टिटेटिभ डाटा आउँछ होइन
अनि अर्को भनेको इन्टरभ्यूमा चाहिँ हामी क्वेसनहरू एकदम लम्बाएर अनि कहानी स्टोरी लिन खोज्छौँ नि त युजरबाट, तर सर्वेमा चाहिँ हामी एकदम टु द पोइन्ट क्वेसन गर्छौँ कि युजरलाई सपोज वाट आर योर फ्रस्ट्रेसन होइन, यस्तो खालको कुनै एप चलाउनु भएको छ, लाइक अब हेल्थ रिलेटेड कुनै एप बनाउँदैछौ भने वाट आर योर प्रिफरेन्स हेल्थ रिलेटेड क्वाइरिजको लागि विच एप डु यु युज भनेर डाइरेक्ट टु द पोइन्ट क्वेसन गर्ने के। अनि यसमा चाहिँ क्लोज इन्डेड क्वेसन हाउ हु वेन एन्ड वेयर भन्ने खालकोबाट स्टार्ट हुन्छ प्राय। क्लोज इन्डेड यही हुन्छ भन्ने चाहिँ छैन, तर प्राय चाहिँ यस्तोबाट डब्लुएच क्वेसनबाट स्टार्ट हुन्छ होइन। डब्लुएच क्वेसनको हाउ हु वेन वेयरबाट स्टार्ट हुन्छ। अनि त्यो इन्टरभ्यू अब्जर्भेसन र सर्वे प्राइमेरी रिसर्चको पार्ट थियो भने सेकेन्डरी रिसर्चमा चाहिँ केस स्टडी अनि के भन्छ रिसर्च पेपरहरू पर्छ। अब हामीले कुनै प्रोडक्ट बनाउन आँटिरहेछौँ या कुनै न्यू एपहरू बनाउन आँटिरहेछौँ भने हामी अलरेडी त्यस्तो खालको कुन एपहरू छ या त्योसँग रिलेटेड केही रिसर्च पेपरहरू केही केस स्टडी छ कि भने हामी हेर्छौँ कम्पिटिटर्सहरूको होइन। त्यस्तै सेकेन्डरी रिसर्चमा चाहिँ कम्पिटिटिभ एन्ड कम्पेरिटिभ एनालाइसिस पनि पर्छ। यसमा चाहिँ क्लियरली भन्यो भने हामीले कम्पिटिटरहरूको को हो पत्ता लगाउने। कम्पिटिटर लोकल कम्पिटिटर हुनसक्छ, म विराटनगर बसेर कुनै एप बनाउँदैछु भने म विराटनगर त होइन नेपालभरिको त्यस्तै खालको एपको बारेमा अरू कुन कुन एप छ भनेर, अब सपोज आइएमई पे अर खल्तीले बनाउनु भन्दा अगाडि यी सेवालाई आफ्नो कम्पिटिटर मानेर एनालाइसिस गराएको थियो होला होइन। त्यस्तै अब त्यो लोकल भयो भने वर्ल्ड वाइड इन्टरनेसनल्ली चाहिँ पेपल छ होइन त्यस्तै खालको एप। सो यसरी कम्पिटिटर चाहिँ हामीले फर्स्टमा कम्पिटिटर को छ मार्केटमा भन्ने कुरा पत्ता लगाउनु पर्छ। त्यसपछि अब कुनै टेक्निकल सफ्टवेयर या वेबसाइट बनाइरह भने चाहिँ अब कम्पिटिटरहरूको सफ्टवेयर या वेबसाइटमा कुन कुन फिचर छ, कुन कुन फिचरले एकदम राम्ररी काम गरिरहेछ, कुन कुन फिचरले राम्ररी काम गरिरहेको छैन। बिजनेस मोडल भन्ने कुराहरू चाहिँ म्यानेजमेन्टको पार्टमा पर्छ। प्रोजेक्ट म्यानेजरहरूले गर्ने कुरा हो भने डिजाइनरले चाहिँ बेसिकली भन्यो भने फिचरहरू नै हेर्ने, कुन कुन फिचर राम्रो छ, कुन कुन फिचर राम्रो छैन, कुन कुन फिचरले एकदम राम्ररी काम गरेको जस्तो लाग्छ, अनि त्यो फिचर किन हाल्यो होला होइन, वाइ। किनभने कुनै पनि वेबसाइटमा ठुलो ठुलो कम्पनीहरूले चाहिँ कुनै पनि वेबसाइटमा त्यत्तिकै कुनै पनि सेक्सन हाले हुँदैन कि केही न केही रिजन हुन्छ कि त्यसको पछाडि। सो वाइ दिस भन्ने कुराहरू चाहिँ अनि त्यसरी पनि गर्दा हुन्छ। अनि कति केसमा चाहिँ अगाडिको त्यो युजर त्यत्रो ठुलो प्रब्लम थिएन या वी अलरेडी नो प्रब्लम, लिमिटेड नम्बर अफ युजर्स छ अनि हामीलाई अलरेडी प्रब्लम थाहा छ भने चाहिँ डाइरेक्ट कम्पिटिटिभ र कम्पेरिटिभ एनालाइसिसबाट पनि स्टार्ट गर्न सकिन्छ होइन। तर भरसक युजरसँग इन्टरेक्ट गरेर डाटा लिएको राम्रो भनिन्छ युजर एक्सपिरियन्स बेटर गर्न चाहिँ। किनभने रियल युजर नै लास्टमा एन्ड युजर हो नि त होइन। अनि उहाँहरूले कस्तो फिल गर्नुहुन्छ भन्ने कुरा चाहिँ युजरबाट थाहा हुन एकदमै जरुरी छ। ओके, ए लास्ट स्टेज 2 सरी मैले एडिट त्यहाँ मिस्टेक गरेको छ। स्टेज 2 होइन डिफाइन, यसमा चाहिँ कम्बाइन एन्ड क्याटेगोराइज, पोइन्ट अफ भ्यू स्टेटमेन्ट, हाउ माइट मेक क्वेसन अनि भोट एन्ड पिक। इम्फेसाइजमा चाहिँ हामीले युजरसँग बसेर प्रब्लम के हो भन्ने कुरा पत्ता लगाउँछौँ भने डिफाइनमा चाहिँ हामीले अब प्रब्लमलाई कसरी सल्भ गर्ने भन्नेतिर जान्छौँ होइन। प्रब्लमलाई क्वेसन बनाउँछौँ अनि आइडेटमा चाहिँ प्रब्लमको एन्सर्सहरू निकाल्छौँ हामीले होइन। अनि सो
लाइक अब ठुल्ठुलो कम्पनीमा चाहिँ के हुन्छ भने धेरैजना हुन्छ नि त होइन, डिजाइनरहरू पनि या टिम मेम्बरै धेरैजना हुन्छ एउटा टिममा। अब इनिसियली भन्यो भने प्रोजेक्ट म्यानेजर हुन्छ, अनि डिजाइनर हुन्छ, अनि त्यसपछि डेभलपर हुन्छ होइन, अनि त्यसपछि सिस्टम एनालाइसिस्ट क्युए होला, अनि एसइओहरू पनि होला होइन, अकर्डिङ टु द रिक्वायरमेन्ट अफ द प्रोजेक्ट। सो प्रोजेक्टमा धेरैजना भएपछि कुनै पनि अब यस्तो खालको प्रोजेक्ट गर्दाखेरि चाहिँ होल टिम मिलेरै गरेर हुन्छ, या कति केसमा चाहिँ डिजाइनर्सहरू मात्र मिलेर पनि गरेर हुन्छ। अनि धेरैजना हुँदाखेरि चाहिँ धेरैजना मिलेर यो हाम्रो जुन भोट एन्ड पिक छ नि हो, त्यसमा चाहिँ धेरैजनाहरू मिलेर अनि ओके यो सल्युसन ठिक छ, या यो प्रब्लम ठिक छ, यो चाहिँ हामीले डिल गर्नुपर्छ जस्तो लाग्छ भन्ने कुराहरू चाहिँ सबैजना मिलेर भोट गरेर अनि पिक गरिन्छ। सो अघि हामीले जुन युजर एक्सपिरियन्स युजर रिसर्चबाट डाटाहरू निकाल्यौँ नि, जुन सर्वे अनि इन्टरभ्यूहरू को डाटा हुन्छ हो, त्यो सबै फाइन्डिङ्स चाहिँ सबैजना मिलेर राख्नुहुन्छ। अनि प्याटर्न हेरेर अनि ओके प्रब्लम चाहिँ यो रहेछ भन्ने कुरा पत्ता लगाउनुहुन्छ होइन। त्यस्तै यो चाहिँ होल सिन्ट्याक्स बेस्ड छ। लाइक पोइन्ट अफ भ्यू स्टेटमेन्टमा चाहिँ हामीले अब युजरबाट निकालेको डाटा छ नि, त्यसलाई चाहिँ यो सिन्ट्याक्समा राख्छौँ कि सपोज कुनै हेल्थवाला एप बनाउँदैछौँ भने चाहिँ, अनि वान अफ द युजर चाहिँ सीता अ मदर अफ 1 year चाइल्ड हुनुहुन्थ्यो भने यसरी यो सिन्टेक्समा चाहिँ उहाँको निड्स र गोल राखिन्छ कि लाइक वान्ट टु फाइन्ड अ रिलायबल सोर्स अफ इन्फर्मेसन फर हर क्वाइरिज बिकज सी वान्ट टु टेक केयर अफ हर चाइल्ड कन्फिडेन्टली भनेर छ नि। सो यो सिन्टेक्स फलो गरेर हाम्रो युजरको निड र गोल चाहिँ यसरी राखिन्छ होइन। त्यस्तै मेथड 3 मा चाहिँ हाम्रो जुन निड एन्ड गोल थियो नि, या होल पोइन्ट अफ भ्यू स्टेटमेन्ट थियो नि, त्यसलाई चाहिँ अब हाउ माइट वी क्वेसनमा कन्भर्ट गरिन्छ कि सो हाउ माइट वी प्रोभाइड द रिलायबल इन्फर्मेसन टु द युजर्स हेल्थ क्वेरिज भनेर यसरी 3टा हाउ माइट वी क्वेसन कन्भर्ट गरिएको छ होइन। अनि डिफाइन फेजमा चाहिँ यसरी प्रब्लम्सलाई क्वेसनमा कन्भर्ट गरियो, अनि लास्टमा चाहिँ क्वेसन पनि अब कति क्वेसन त रिलेटेबल नहुन सक्छ होइन। अनि अब युजरले भनेको सबै प्रब्लमहरू चाहिँ डिल गर्नै पर्छ भन्ने छैन नि त। त्यही भएर चाहिँ कतिसम्म हाम्रो प्रोजेक्ट, एक त हाम्रो प्रोजेक्टको बजेट कति छ, टाइम कन्स्ट्रेन्ट कति छ, अनि त्यसपछि हाम्रो प्रोजेक्ट कहाँसम्म लग्ने हो, या अब कति फिचरहरू चाहिँ फ्युचर स्कोपमा राख्ने, कति फिचरहरू चाहिँ अहिले डिल गर्ने भन्ने कुरा एकदम कन्सेप्ट वाइज क्लियर भएर अनि हामीले चाहिँ यो हाउ माइट वी क्वेसन पनि भोट एन्ड पिक गर्छौँ कि धेरैजना डिजाइनर हुँदा, धेरैजना टिम मेम्बर हुँदा, या थोरैजनामा चाहिँ अब सिङ्गल ह्यान्डेडली गर्नुपर्ने हुन्छ होइन। सो हामीले चाहिँ यो भोट एन्ड पिक यस्तो खालको इमेज चाहिँ एकदम कमन छ होइन। युएक्स भन्दाखेरि एकदम रमाइलो गरेर त्यो वाल्समा के भन्छ त्यसलाई, कि स्टिकर भन्छ नि, मैले बिर्सेँ, स्टिकी नोट भन्छ मिस, स्टिकी नोट भन्छ। या थ्याङ्क यू, सुनिरहेको। ओके, स्टिकी नोट्सहरू राखेर अनि एकदम रमाइलो गरेर वाला जुन त्यो सिनारियो युएक्सको युएक्सको देखिन्छ नि। सो त्यो चाहिँ भोट एन्ड पिकमा हुन्छ प्राय, यहाँ पनि हुन्छ, डिफाइनमा पनि हुन्छ, अनि पछि आइडेटमा पनि हुन्छ। ओके ओके, सो डिफाइनमा चाहिँ आर्टिफ्याक्ट्समा चाहिँ के पर्छ भने डकुमेन्टेसन हामीले जुन अल रिसर्च गऱ्यौँ अनि त्यसलाई क्वेसनमा कन्भर्ट गऱ्यौँ नि, त्यसलाई डकुमेन्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि युजर पर्सना बनाइन्छ, अनि त्यसपछि इम्प्याथी म्याप अनि जर्नी म्याप बनाइन्छ होइन। अनि यहाँ जुन युजर पर्सना, इम्प्याथी म्याप र जर्नी म्याप छ नि, त्यो चाहिँ
सबै प्रोजेक्टमा कम्पलसरीली गर्नुपर्छ भन्ने छैन। प्रोजेक्ट हेरेर प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार हामीले कुन गर्दा कुन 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 इन्क्लुड गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ आफैले त्यो हेर्नुपर्छ होइन। अनि युजर पर्सना चाहिँ मैले यो पछि राखेको छु, अलि डिटेलमा छ त्यो। इम्प्याथी म्यापमा चाहिँ के हुन्छ भने यो what does he think and feel, what does he hear, अनि say and do and see यो कुराहरू, अनि पेन पोइन्ट्स गेन पोइन्ट्स भन्ने कुरा युजरसँग जुन हामीले इन्टरभ्यू लिन्छौँ नि, अनि त्यसपछि होल डाटालाई एउटा कम्बाइन गरेर अनि त्यहाँबाट देखिएको प्याटर्नलाई चाहिँ हामीले यहाँ फिलअप गर्छौँ। पछिको लागि हामीलाई सजिलो हुन्छ एक्चुअली कस्तो खालको एप कसको लागि बनाइरहेछौँ भन्ने कुरा चाहिँ। तर यो इम्प्याथी म्याप भन्दा पनि युजर पर्सना चाहिँ अझै डिटेलमा हुन्छ। अनि अर्को भनेको जर्नी म्याप हो। जर्नी म्याप चाहिँ कस्तो खालको केसमा युज हुन्छ भने अब सपोज इ कमर्सको कुनै प्रोजेक्ट बनाइरहेछौँ होइन। सो इ कमर्सको प्रोजेक्ट बनाउँदाखेरि हामीले इ कमर्स मा कस्टमरलाई एक्सपिरियन्स बेटर दिनको लागि सिनारियो क्रिएट गर्छौँ कि सपोज मलाई कुनै चप्पल किन्नु छ कुनै जुत्ता दोकानमा भने म फर्स्टमा जुत्ता दोकानमा जान्छु, अनि मलाई मन परेको हेर्छु होइन। अनि त्यहाँबाट मैले पिक गरेर अनि म त्यसको मटेरियल छाम्छु केले बन्या हो, अनि त्यसपछि म खुट्टामा लाएर यस्तो साइडबाट हेर्छु अनि अगाडिबाट हेर्छु होइन। सो त्यही कुराहरू कुनै पनि इ कमर्समा राखेको हुन्छ कि फोटोबाट चाहिँ साइडबाट खुट्टा साइडबाट र अगाडिबाट कस्तो देखिरहेछ अझै एउटा इन्क्लुड गर्न सकिन्छ भने पछाडिबाट कुनै पनि जुत्ता कस्तो देखिरहेछ भन्ने कुरा। अनि त्यसपछि त्यसको मटेरियलहरू होइन डिटेल स्पेसिफिकेसनमा त्यसको मटेरियल के छ, अनि त्यसपछि ब्रान्डहरूको कुरा भयो होइन, कुन ब्रान्ड हो, कलरको कुरा भयो, सरी। सो यो कुराहरू चाहिँ जर्नी म्यापमा कसरी बेटर एक्सपिरियन्स दिन सकिन्छ भन्ने कुरामा आउँछ होइन। अनि यो चाहिँ एउटा नयाँ फिल्ड छ एक्सपिरियन्सकै, कस्टमर एक्सपिरियन्स भन्नेको अर्को पनि एउटा न्यू फिल्ड इमर्ज भइरहेछ होइन। सो यो चाहिँ कस्टमर एक्सपिरियन्स बेटर गर्नको लागि चाहिँ जर्नी म्याप इम्पोर्टेन्ट छ या युज हुन्छ प्राय भनौँ न। ओके, सो युजर पर्सना चाहिँ एकदमै धेरै फेमस छ होइन युएक्समा युजर पर्सना भन्ने कुरा। युजर पर्सनामा चाहिँ के हुन्छ भने हामीले धेरैवटा डाटा कलेक्ट गर्छौँ नि त, अनि अब सबै डाटा त याद राख्न सकिँदैन। अनि टिममा धेरैजना हुन्छ, अब डिजाइनरहरूले यो सबै काम गरेर हुन्छ, अनि डेभलपरलाई त के पनि थाहा हुँदैन नि त युजर कस्तो थियो के थियो युजरको प्रब्लम के थियो भनेर। तर डेभलपरहरू पनि यो प्रोजेक्टमा इन्क्लुड त हुन्छन्। त्यही भएर हामीले चाहिँ के गर्छौँ भने एउटा पर्सना बनाउँछौँ कि लाइक कति केसमा चाहिँ एउटा भन्दा धेर पनि बनाइन्छ। अनि हामीले चाहिँ प्याटर्न नोटिस गर्छौँ प्राय चाहिँ युजरको प्रब्लम के हो, कस्तो खालको प्रब्लम डिल गर्नुपर्ने छ, हामीले त्यो प्याटर्न नोटिस गर्छौँ। अनि त्यसपछि एउटा युजरको पर्सना बनाउँछौँ होइन। अनि हामी यो पर्सना जुन बनाउँछौँ नि पर्सनाको नामहरू चाहिँ फेक हुन्छ, कुनै पनि रियल डाटा हुँदैन। लाइक नाम फोटो जस्ट गएर पिक्सल्सबाट या कहीँबाट इमेज स्टकबाट निकालेर हाल्दा हुन्छ होइन, त्यस्तो फरक पर्दैन। कतिले चाहिँ रियल पर्सनको फोटो भन्दा पनि कार्टुन इमेजहरू पनि इन्क्लुड गरे हुन्छ। सो हामीले चाहिँ पर्सना बनाउनुको मेन रिजन भनेको चाहिँ एक त डेभलपरहरूलाई थाहा होस् कस्तो खालको युजरको लागि उनीहरूले अब डेभलपमेन्ट गरिरहेछ भन्ने कुरा यो भयो। अनि अर्को चाहिँ हामी युजरलाई फ्यामिलियर बनाउने कि लाइक पार्ट अफ फर्स्ट बनाउने एउटा पर्सना बनाउँछ। कति केसमा कति धेरै कम्पनीहरूमा चाहिँ ठुलो कम्पनीहरूमा जोसँग युज इन्भेस्टमेन्ट हुन्छ होइन, या ठुलो क्लाइन्टहरूको लागि चाहिँ केसम्म गरिन्छ भने युजरको एउटा ठुलो लाइक के भन्नु
कार्डबोर्डको इमेजले बनाइन्छ कि युजर यो सानो इमेज भन्दा पनि ठुलो कार्डबोर्डको इमेज नै पनि बनाइन्छ या ठुलो नोटिस बोर्डमा चाहिँ त्यो अफिसको नोटिस बोर्ड नै राखिएको हुन्छ कि त्यसरी पनि अब त्यो त कस्ट इफेक्टिभ कस्टिङको कुराहरू पनि आयो होइन सबै ठाउँ पोसिबल हुँदैन तर फ्यामिलियर बनाउन पार्ट अफ अस बनाउन चाहिँ त्यस्तो पनि गरिन्छ सो युजर पर्सनामा चाहिँ हेडर डेमोग्राफिक प्रोफाइल एन्ड गोल्स र सिनारियो सिचुएसनहरू हुन्छ होइन सो हेडरमा चाहिँ नाम पर्सनाको नाम अनि पर्सनाको अलिकति पर्सनालिटी रिलेटेड कुरा होइन अब यहाँ पनि कोटेसन छ तल इफ यु क्यान सी मेरो चाहिँ अलिकति स्क्रिन टल्किरहेको छ अनि त्यसपछि अर्को भनेको डेमोग्राफिक प्रोफाइलमा के पर्छ भने पर्सनल ब्याकग्राउन्ड लाइक जुन पर्सना छ त्यो पर्सना चाहिँ यो चाहिँ डाटाबाटै आउँछ है रिसर्च डाटाबाटै आउँछ पर्सना चाहिँ कतिको टेक्नोलोजिकल्ली फ्रेन्डली यो छ नि यो प्रिफर्ड च्यानल्सहरू सो टेक्नोलोजिकल फ्रेन्डली कतिको छ कति केसमा चाहिँ कतिको टेक्नोलोजिकल फ्रेन्डली छ भनेर यस्तो स्लाइडर नै हुन्छ कि 1 2 3 4 लेभल डिफाइन गरेको हुन्छ स्लाइडर हुन्छ तर कति केसमा चाहिँ अब यो पर्सनाको केसमा चाहिँ यहाँ युजर कम्प्युटर इन्जिनियर भनेर लेखिएको छ अनि कम्प्युटर इन्जिनियर भएपछि अफकोर्स होइन टेक्निकल फ्रेन्डली त एकदम भइहाल्यो त्यही भएर चाहिँ अझै डिटेलमा छ कि लाइक प्रिफर्ड च्यानल्सहरू भनेर अझै डिटेलमा छ सो कुन लेभलको डिटेल गर्ने कुन लेभलको डाटा आएको छ युजरबाट त्यो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ अर्को भनेको प्रोफेसनल ब्याकग्राउन्डमा चाहिँ युजरको सफ्टवेयर डेभलपर भनेर जुन छ अनि तल बायोमा पनि लाइक के छ काम गर्ने टाइप केही छ होइन अनि यो कुराहरू चाहिँ प्रोफेसनल ब्याकग्राउन्डमा आउँछ अर्को भनेको युजर इन्भाइरोमेन्ट चाहिँ युजरको पर्सनालिटी कस्तो छ भन्ने कुरा आउँछ भने अनि साइकोग्राफिक प्रोफाइलमा चाहिँ युजर इन्भाइरोमेन्टमा चाहिँ युजरको फ्रस्ट्रेसन युजरको गोलहरू होइन साइकोग्राफिक प्रोफाइलमा चाहिँ युजरको फ्रस्ट्रेसनहरू आउँछ युजरको फ्रस्ट्रेसनहरू इन्क्लुड हुन्छ होइन अनि मोटिभेसनहरू चाहिँ साइकोग्राफिक प्रोफाइलमा इन्क्लुड हुन्छ भने इन गोल्समा चाहिँ युजर वान्ट टु अचिभ थ्रु द एप भन्ने कुरा या प्रोडक्टबाट के अचिभ गर्न खोज्या हो भन्ने कुरा चाहिँ एन्ड गोलमा छ अनि अर्को भनेको सिचुएसन या सिनारियो अब यहाँ चाहिँ के छ भने युजर वान्ट टु इम्प्रुभ ओके युजर होइन क्लार्क वान्ट टु इम्प्रुभ हिज ह्याबिट ऊ चाहिँ एकदमै त्यो कम्प्युटर इन्जिनियर भएपछि अब मोस्ट अफ द टाइम डेस्कटपसँग बस्नु पर्यो काम गर्नु पर्यो अनि त्यही भएर चाहिँ उसको हेल्थको एस्पेक्ट्सहरू चाहिँ लाइक जङ्क फुड खाने ओर्ने ह्याबिट डेभलप भएको थियो जुन चाहिँ अब हि वान्ट्स टु अचिभ हेल्दी लाइफस्टाइल भन्ने खालको एउटा सिनारियो क्रिएट बनाएर राखेको छ कि सो होल पर्सोना भनेको चाहिँ यति कुरा हो कति ठाउँमा चाहिँ अब हबीहरू पनि इन्क्लुड गरिन्छ होइन अब त्यो चाहिँ आफैमा भर पर्छ तर एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ फ्रस्ट्रेसन अनि एन्ड गोल अनि त्यसपछि नाम अनि फ्यु अब पर्सनल र प्रोफेसनल ब्याकग्राउन्ड यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो अनि अल्सो टेक्निकल फ्रेन्डली कतिको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हो एकदम मोस्ट इम्पोर्टेन्ट चाहिँ यति हो अनि बाँकी चाहिँ अब अझै कुनै पनि अब पर्सना बनाउँदाखेरि जति डिटेल एड गर्यो त्यति पर्सनको इमेज बोल्ड हुँदै जान्छ नि त होइन कसैको बारेमा पनि केही सुन्दाखेरि थोरै भन्दाखेरि थोरै त्यो पर्सनालिटी त्यस्तो राम्रो बसिरहेको हुँदैन माइन्डमा जब कसैको बारेमा धेरै जान्न थाल्छ अनि पर्सनालिटी अझै राम्रो हुँदै जान्छ नि त होइन सो त्यही युजर पर्सनामा पनि कतिसम्म राख्ने भन्ने कुरा चाहिँ आफैमा भर पर्छ ओके यहाँसम्म बुझ्यो नि होइन
हेलो बुझिरहेछ ओके हामी 5 मिनट ब्रेक गर्ने हो ठ्याक्क 4 भएछ हुन्छ अनि 5 मिनट ब्रेक गरौँ अनि 4 भयो 4:10 मा सबैजना आउँ न त अनि त्यसपछि आइडेटबाट स्टार्ट गरौँ ठिक छ ओके Hi everyone. ओके 4:09 भयो सबजना आउँदै हुन्छ होला स्क्रिन शेयर भयो नि है देखिरहेछ नि छैन भएको हैन ओके बल्ल भयो भन्नुभएको छ ओके
सो अघि चाहिँ हामीले एम्फेटाइज र डिफाइन स्टेज 1 र स्टेज 2 बुझ्यौँ भने अब चाहिँ आइडिएट होइन थर्ड स्टेज यसमा चाहिँ हामीले अघि जुन हाउ माइट वी क्वेसनमा कन्भर्ट गरेका थियौँ नि अब त्यसबाट चाहिँ हामीले सल्युसनहरू निकाल्छौँ होइन सो सल्युसन निकाल्ने चाहिँ 4वटा वे छ सबै फलो गर्नुपर्छ भन्ने छैन फेरि सिनारियो अनुसार सिचुएसन अनुसार प्रब्लम अनुसार कुन इफेक्टिभ हुन्छ कुन युज गर्दा ठिक हुन्छ त्यही हामीले इम्प्लिमेन्ट गर्दा हुन्छ सो ब्रेन स्ट्रमिङ र ब्रेन राइटिङ भन्ने चाहिँ सिमिलर हो यो पछि आई गेस ब्रेन स्ट्रमिङ यो पछि छ होइन सो म अरूको प्राय युज हुने युएक्समा चाहिँ ब्रेन स्ट्रमिङ र ब्रेन राइटिङ हो स्टोरी बोर्डिङ चाहिँ कस्तो खालको केसमा युज हुन्छ भने अब एक त फर्स्ट थिङ स्टोरी बोर्डिङको लागि स्केच आर्टिस्ट या स्केच राम्रो भएको मान्छे टिममा हुनु पर्यो फर्स्ट थिङ होइन अनि अर्को भनेको चाहिँ कति केसमा चाहिँ क्लाइन्टलाई हामीले कन्सेप्ट बुझाउन सक्दैनौँ कि अनि त्यही भएर पनि स्टोरी बोर्डिङ गरिन्छ अनि स्टोरी बोर्डिङ चाहिँ प्राय भिडियो एनिमेसनहरू बनाउँदाखेरि या कुनै एड फिल्म बनाउँदाखेरि चाहिँ स्टोरी बोर्डिङ चाहिँ त्यहाँ प्राय युज गरिन्छ अनि यहाँ चाहिँ सिनारियो अनुसार एकदमै इम्पोर्टेन्ट चाहियो भने क्लाइन्टलाई बुझाउनु छ या युजर भन्दा पनि क्लाइन्टलाई बुझाउनै पर्ने छ क्लाइन्टले बुझिरहेको छैन कन्सेप्ट भने पछि स्टोरी बोर्डिङ गरिन्छ होइन अनि अर्को भनेको युजर फ्लो चाहिँ यो जुन देखिरहेछ नि यो पनि भयो यो चाहिँ अलिक अपडेटेडवाला भयो नत्र नर्मल फ्लो चार्ट त सबैलाई थाहा नै छ होला सबै सिएसआइटीकै ब्याकग्राउन्डबाट हो नि है कि ओके सो ओके बिसिए पनि हुँदो रहेछ तर बिसिएमा पनि आई डोन्ट नो है फ्लो चार्ट पढ्नुपर्छ होला ओके सो फ्लो चार्ट र युजर फ्लो सिमिलर हो युजर फ्लो चाहिँ अलिकति अपडेटेड वाला भर्जन हो होइन फ्लो चार्टमा चाहिँ त्यो बक्सहरू बनाइन्छ भने युजर फ्लोमा चाहिँ युआई स्केच गरेर अनि त्यसमा फ्लो देखाइन्छ सो अर्को भनेको इन्फर्मेसन आर्किटेक्चर अघि मैले जुन भनेको थिएँ नि हामी मेन्युहरूलाई क्याटेगराइज गर्छौँ मेन्यु अनि सब मेन्यु भनेर जुन क्याटेगराइज गर्छौँ नि साइट म्याप चाहिँ झट्ट हेर्दाखेरि यस्तो देखिन्छ यो चाहिँ गुगलको इक्जाम्पल मैले भेटेँ त्यही इन्क्लुड गरे हो यहाँ ओके सो आइडेटमा चाहिँ मैले अघि जुन ब्रेन स्ट्रमिङ चाहिँ प्राय युएक्स आइटी रिलेटेड फिल्डको युएक्समा युज हुन्छ होइन अनि ब्रेन स्ट्रमिङमा चाहिँ के हुन्छ भने सबैजना बसेर अनि प्रब्लम छ नि प्रब्लम स्टेटमेन्ट क्लियर भइसकेपछि अब यसलाई कसरी सल्भ गर्ने त भन्ने आइडियाहरू सबैजना बसेर जुन अघि हामीले भोट एन्ड पिक वाला मेथड थियो नि त्यो फेरि यहाँ पनि हुन्छ कि सबैजना बसेर अनि आफ्नो आइडिया लेख्नुहुन्छ या भन्नुहुन्छ होइन कोही एकजनाले टिप्छ अनि ब्रेन स्ट्रमिङ भनेको चाहिँ भर्बल्ली गर्नु हो ब्रेन राइटिङ भनेको चाहिँ इन्डिभिजुअली बसेर लेख्नु हो कि अनि अब कति केसमा त सबैजना एक्सट्रोभर्ट हुँदैन टिममा होइन सो या कति केसमा चाहिँ इन्डिभिजुअली पनि युएक्सको कामहरू ह्यान्डल गरेर हुन्छ भने त्यति बेला चाहिँ ब्रेन राइटिङ गर्ने अब टिममा धेरैजना हुँदा चाहिँ ब्रेन स्ट्रमिङ गर्ने हो थोरैजना हुँदा चाहिँ ब्रेन राइटिङ गर्ने हो होइन अनि अब यहाँ पनि त्यही नै हुन्छ आइडिया सबैको आइडियाहरू राखिन्छ सँगै अनि कुन आइडिया चाहिँ वर्क गर्छ होला जस्तो लाग्छ या कुन चाहिँ इफेक्टिभ छ होला जस्तो लाग्छ अनि त्यो आइडियाहरू चाहिँ लिइन्छ होइन अनि स्ट्राटेजी बनाइन्छ अनि प्रोटोटाइपमा कन्भर्ट गरिन्छ त्यसलाई
जस्तै यहाँ ब्रेन स्ट्रमिङ सेसनको इक्जाम्पल होइन, अघि हाम्रो जुन हाउ माइट वी क्वेसन हामीले डिराइभ गरेका थियौँ, त्यो हाउ माइट वी क्वेसनको ब्रेन स्ट्रमिङ गरेपछि चाहिँ फ्यु अफ द एन्सर यसरी निक्लिन्छ होइन, अनि हामी यसरी राख्छौँ। सो आइडिएट फेजमा चाहिँ यति हुन्छ। अनि त्यसपछि प्रोटोटाइपमा चाहिँ हामी मुड बोर्ड, स्केचिङ एन्ड वायर फ्रेम, भेरिएसन एन्ड भ्यालिडेसन, लो फिडिलिटी एन्ड हाई फिडिलिटी, जुन त्यो युआई भनिन्छ नि, बेसिकली युआई भन्दाखेरि हाई फिडिलिटी बुझिन्छ नि। सो त्यो चाहिँ लास्टमा, प्रोटोटाइपको लास्टमा भन्छ होइन। सो मुड बोर्ड भनेको चाहिँ भाइब्स कस्तो हुन्छ त, कुनै पनि एपको या सफ्टवेयरको हामीले बनाउन आँटेको प्रोजेक्टको भाइब्स कस्तो हुन्छ, एस्थेटिक कस्तो हुन्छ, एब्स्ट्र्याक्ट, अब यहाँ एब्स्ट्र्याक्ट आर्टको कन्सेप्ट राखिएको छ होइन, एब्स्ट्र्याक्ट हुन्छ कि एकदम बेसिक हुन्छ कि यहाँ अलि अब कसैलाई एकदम स्पोर्ट रिलेटेड प्रोडक्ट छ भने स्पोर्टी खालको हुन्छ कि। सो मुड बोर्डमा चाहिँ इनिसियली यसरी एउटा मुड बोर्ड बनाइन्छ होइन। कसैले यसरी बनाउँछ भने कसैले चाहिँ फिजिकली पनि मुड बोर्ड बनाएर हुन्छ, अनि त्यसपछि क्लाइन्टलाई लगेर प्रेजेन्ट गरिन्छ हाम्रो कन्सेप्ट यो छ भनेर, अनि त्यसपछि क्लाइन्टले ओके क्यारी अन यु क्यान प्रोसिड भनेपछि मात्र नेक्स्ट फेजमा गइन्छ, नत्र भने क्लाइन्टको रिक्वायरमेन्ट, अब क्लाइन्टलाई कस्तो, क्लाइन्टको हिसाबमा क्लाइन्टलाई कस्तो चाहिएको भन्ने कुराहरू पनि क्लाइन्टबाट लिइन्छ होइन। अब आफ्टर अल पेमेन्ट त क्लाइन्टबाटै आउने हो, अनि होइन सबैले भने मान्दैन, भन्न पाइँदैन होइन, डिजाइनर हो हामी त आफै गर्छौँ भन्न पाइँदैन, त्यही भएर हामीले बेस्ट दिने हो डिजाइन पर्सपेक्टिभबाट, तर लास्टमा अप्रुभ भनेको क्लाइन्टले नै गर्ने हो। सो मुड बोर्डमा ओके भनेपछि चाहिँ हामी नेक्स्ट भनेको स्केचिङ एन्ड वायर फ्रेममा जान्छौँ। स्केचिङ चाहिँ कतिले चाहिँ पेन एन्ड पेपरबाट फिजिकली गर्नुहुन्छ भने कतिले चाहिँ सिस्टममा होइन या आइप्याडहरूमा स्केचिङ गर्नुहुन्छ, कस्तो बन्दैछ त भनेर। अनि कतिले चाहिँ, कति कम्पनीहरूमा चाहिँ यस्तो पनि हुन्छ मोबाइलको अलरेडी वायर फ्रेम बनाएको हुन्छ, अनि त्यहाँ चाहिँ डिजाइन भित्र हालिन्छ, अनि ओके यस्तो देखिने रहेछ भनेर जस्ट एउटा आइडिया बिल्ड गरिन्छ होइन। स्केचिङमा चाहिँ एकदम डिटेलमा के पनि हुँदैन। स्केचिङमा चाहिँ के हुन्छ भने लाइक यस्तो कि यहाँ टाइटल हुन्छ, अनि यसरी टेक्स्टहरू यहाँ राख्ने, अनि इमेज यहाँ प्लेस गर्ने, बटन यहाँ हुन्छ भन्ने खालको, यो सेक्सन यो हो, यो सेक्सनमा यो हुन्छ, यस्तो हेडिङ हुन्छ, यस्तो हुन्छ भनेर जस्ट एउटा बेसिक आइडिया स्केच गरिन्छ होइन। अनि स्केचिङ एन्ड भ्यालिडेसन आइदर यो स्टेप पछि अर यहाँ हाई फिडिलिटी पछि होइन। अब आफूलाई कहाँ सजिलो हुन्छ, एक्चुअली क्लाइन्टलाई चाहिँ कुनै एउटा पेज, होम पेज, ल्यान्डिङ पेजकै होइन युआई बनाएर देखाइन्छ, अनि त्यसपछि क्लाइन्टले ओके मलाई चाहिँ यो वाला मन पर्यो, अब सपोज ड्यासबोर्ड बनाउनु छ भने चाहिँ क्लाइन्टले यो वाला मन पर्यो भनेपछि यो थिममा प्रोसिड गरिन्छ कि। सो अलिकति डिफ्रेन्स, अलिकति बेसिक डिफ्रेन्स राखेर अनि क्लाइन्टलाई कुन मनपर्छ त्यही अनुसार अगाडि बढिन्छ। अनि अर्को भनेको लो फिडिलिटी हो। लो फिडिलिटीमा चाहिँ हामीले स्केच या वायर फ्रेमको अपडेटेड भर्जन यो चाहिँ फिग्मा या एडोब एक्सट्रीमै बनाइन्छ, तर यसमा के हुन्छ भने हामीले चाहिँ यसमा कन्टेन्ट राइटिङ, हामीले वर्ड प्लेहरू जुन हुन्छ नि, मेन्युको वर्डहरू एक्ज्याक्टली के राख्ने, स्केचिङमा त्यो सब केही पनि हुँदैन, यहाँ मेन्यु हुन्छ भनेर जस्ट एउटा ड्यास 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 पनि दिन सकिन्छ होइन। तर यसमा चाहिँ एक्ज्याक्टली के राख्ने, कन्टेन्ट राइटिङको पार्टहरू डिल गर्छौँ हामीले। यसमा कलर, टाइपोग्राफी यो कुराहरू हेरिँदैन फेरि लो फिडिलिटीमा चाहिँ। कति केसमा चाहिँ अब हामीसँग टाइम कन्स्ट्रेन्ट छ, हामीसँग टाइमै छैन भने चाहिँ लो फिडिलिटीवाला फेज इग्नोर पनि गरिन्छ, तर लो फिडिलिटी भनेको चाहिँ प्रायः कन्टेन्ट राइटिङमा फोकस्ड हो, अनि मोर वान लेभल अप होइन, फ्रम वायर फ्रेम एन्ड स्केचिङ भन्दा चाहिँ वान लेभल अप हो। अर्को चाहिँ हाई फिडिलिटी होइन। हाई फिडिलिटीमा चाहिँ जुन हामीले अघि कन्टेन्ट राइटिङ सकायौँ, अनि अब चाहिँ हामी एक्ज्याक्टली कुन कलर युज गर्ने, कुन फन्ट युज गर्ने, टाइपोग्राफी कुन राख्ने, अनि त्यसपछि
स्याडो होइन, बटन, कल टु एक्सन, अनि त्यसपछि कल टु एक्सनको कलरहरूदेखि लिएर के लाइक जुन ग्राफिक्सवाला एलिमेन्ट हुन्छ नि हो त्यहाँ, त्यो चाहिँ यो फेजमा आएर बल्ल हामी डिल गर्छौँ हाई फिडिलिटी मकअपमा होइन। अनि लो फिडिलिटी र हाई फिडिलिटी चाहिँ हामीले फिग्मा र एडोब एक्सट्रीमा फिग्मा और एडोब एक्सट्रीमा गर्छौँ भने चाहिँ स्केचिङ अनि वायर फ्रेम चाहिँ हामी नर्मल्ली पेन एन्ड पेपर लिएर पनि गर्दा हुन्छ। अब कसैलाई सजिलोको हिसाबले पनि, अब कसैलाई चाहिँ होइन मलाई स्क्रिनमै ठिक लाग्छ फिजिकल्ली भन्दा भने स्क्रिनमै कुनै एपमा गर्दा हुन्छ। त्यसको लागि पनि एपहरू अभाइलेबल छ होला, त्यो चाहिँ मैले त्यति रिसर्च गरेर छैन। लास्ट स्टेज भनेको चाहिँ टेस्ट होइन। अनि जुन अब अघि हामीले भोट एन्ड पिक भन्ने दुईचोटि आयो नि त भोट एन्ड पिक। सो भोट एन्ड पिकमा चाहिँ हामी कन्सेप्ट हामी राइट वेमा गइरहेछौँ कि छैनौँ, हामीले प्रब्लम मजाले सल्भ गर्ने कि गरेनौँ भन्ने कुरा चाहिँ कन्सेप्ट टेस्टिङको कुरा भयो होइन। त्यस्तै ए एन्ड बी टेस्टिङ भनेको चाहिँ ए एन्ड बी टेस्टिङ भनेको चाहिँ जुन भ्यालिडेसन वाला कुरा भयो, यो अप्सन कि त्यो अप्सन ठिक, यो अप्सन ठिक भने यसैलाई प्रिफर गरौँ न त भन्ने कुरा। यो चाहिँ कति केसमा अब धेरैजना टिम मेम्बर हुँदाखेरि त कति केसमा अब आइडिया कोलाइड गर्न सक्छ नि त होइन। अब दुईजनाको अलग माइन्डसेट भएको मान्छेहरू काम गरेर हुन्छ, अनि होइन मलाई तिम्रो ठिक लागेन भन्न सक्छ। अनि अब टिममा चाहिँ त्यो कुरा सल्भ गर्न कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ भोट एन्ड पिक गर्ने या एबी टेस्टिङ गर्ने, यो ठिक हुन्छ कि त्यो ठिक हुन्छ, या युजरलाई नै बोलाएर सोध्ने होइन। इफ अभाइलेबल हुन सक्छ भने तपाईँलाई कुन ठिक लाग्यो भनेर सोध्ने, अनि त्यसपछि जुनमा चाहिँ धेर भोट आउँछ त्यसैलाई पिक गरेर अगाडि बढ्ने। यति भएपछि त अब जति माइन्डसेटमा कोलाइड गरे पनि अब क्ल्यारिफिकेसन पायो नि त, युजरलाई नै यो मन पराएर रहेछ भन्ने कुरा क्ल्यारिफिकेसन पायो नि त, त्यही भएर यस्तो पनि गरिन्छ। अनि अर्को भनेको चाहिँ युजेबिलिटी टेस्टिङ हो। युजेबिलिटी टेस्टिङ चाहिँ अब होल डिजाइन बनायो तर डिजाइन चाहिँ युजरलाई लगेर दिँदाखेरि हामीले चाहिँ प्रोटोटाइपमा कन्भर्ट गर्छौँ होइन डिजाइनहरू। फिग्मामा प्रोटोटाइप भन्ने एउटा अप्सन हुन्छ, त्यसमा चाहिँ लाइक वेबसाइटमा जस्तै डिजाइनहरू चाहिँ युज गर्न मिल्छ कि लाइक क्लिक गर्न, ड्र्याग गर्न ओर्न सबै मिल्छ कि। सो हामीले प्रोटोटाइपमा कन्भर्ट गर्छौँ डिजाइनलाई, युआईलाई होल अब कतिसम्म बनाउन सकिन्छ होइन। होल सफ्टवेयरको युआई बनाएको छ भने होल थिङलाई नै कन्भर्ट गर्छौँ, या एउटा लिमिटेसन राख्छौँ यतिसम्म गर्ने भनेर। अनि त्यतिकै युआईलाई चाहिँ प्रोटोटाइपमा कन्भर्ट गर्छौँ, अनि त्यसपछि युजरलाई चलाउन दिन्छौँ कि टास्क कन्डक्ट गर्छौँ। अनि लगइन गर्नु, साइन अप गर्नु कसरी गर्नुहुन्छ भनेर हामी युजरले कतिसम्म चाहिँ सजिलो गरी चलाउन सक्छ भन्ने कुरा हेर्छौँ कि चेक गर्छौँ, अब्जर्भ गर्छौँ होइन। अनि त्यसपछि युजरलाई नै सोध्छौँ तपाईँलाई कतिको सजिलो लाग्यो यो टास्क कम्प्लिट गर्न। तपाईँले हामीले भने अब लगइन गरेपछि सपोज कुनै एप छ जहाँ चाहिँ सपोज फेसबुककै युजेबिलिटी टेस्टिङ गर्नु पर्यो भने फेसबुक सुरुमा दिँदाखेरि हामी युजरलाई दिन्छौँ। अनि ल यहाँबाट तपाईँ कसैलाई मेसेज पठाउनु या सिचुएसन क्रिएट गरिदियो कि तपाईँलाई एकदमै हतार छ अनि तपाईँले यो मान्छेलाई मेसेज गर्नु छ भने कसरी गर्नुहुन्छ यो एपको थ्रु भन्ने खालको सिचुएसन क्रिएट गरेर। अरू फेसबुकमा अरू के हुनसक्छ, तपाईँलाई चाहिँ कसैको बारेमा जान्नु छ भने उसको प्रोफाइलमा कसरी जानुहुन्छ भनेर अब उसले सर्चबाट जान्छ कि आफ्नो प्रोफाइलमा फ्रेन्ड्सबाट जान्छ कि होइन एक ठाउँमा लगेर छोडिदिने, अनि अब यहाँबाट कसरी निक्लिनुहुन्छ भन्ने खालको सिनारियो क्रिएट गरेर दिने कि। अनि युजरले कतिको सजिलो गरी चलाउन सक्छ त्यो आफूले पनि अब्जर्भ गर्ने, कतिको गाह्रो भयो कहिलेकाहीँ टास्कै कम्प्लिट पनि गर्न सक्दैन होइन। अनि एकदम गाह्रो भयो भने चाहिँ युजरलाई भनिदिने
हिन्ट दिने तर सकेसम्म चुप लागेर बस्ने अनि हेर्ने युजरको बिहेभियर अनि त्यसपछि युजरले सर्च गरेपछि चाहिँ तपाईलाई अन स्केल अफ 1 to 5 or 1 to 10 तपाईलाई कतिको सजिलो भयो कतिको गाह्रो भयो भनेर 2-3 फलोअप क्वेसन सोध्ने होइन सो युजबिलिटी टेस्टिङ वाला फेजमा चाहिँ यो कुराहरू पनि हुन्छ अनि युजबिलिटी टेस्टिङबाट चाहिँ हामीले अब डिजाइनरले चाहिँ डिजाइन गरेर हुन्छ होइन अब टिममा डेभलपरहरू पनि आउँदै जाँदै गरेर हुन्छ अनि उनीहरूले चाहिँ अब सजिलो गरी त्यो कुरा डिल गर्न सक्छ सबै युजर त टेक्निकल लिटरेट हुँदैन नि त अब हामीले टेक्निकल कुराहरू सजिलै डिल गर्न सक्छ तर कतिलाई त त्यही कुरा कति गाह्रो भइदिएर हुन्छ नि त अनि यस्तो कुराहरू चाहिँ युजबिलिटी टेस्टिङबाट ओके यो कुरा हामीले बुझाएको थिएनौँ हामी त डिजाइनर हो नि त सो हामीले चाहिँ गेस गर्न सकेका थिएनौँ यहाँ पनि अड्किन्छ भनेर तर यो यस्तो पनि हुने रहेछ भन्ने कुरा चाहिँ युजबिलिटी टेस्टिङबाट आउँछ होइन अर्को भनेको बेटा टेस्टिङ भनेको त अब मासमा कति प्रोडक्टहरू चाहिँ रिलिज लन्च भइसकेपछि पनि बेटा टेस्टिङ फेजमा हुन्छ लाइक फेसबुक पनि बेटा टेस्टिङ फेजमै कतिचोटि चाहिँ कतिवटा युआई चाहिँ मेरोमा आइरहेको हुन्छ अनि मेरो फ्यामिली मेम्बर मामुको या भाइको मोबाइलमा युआई डिफ्रेन्ट भइदिएर हुन्छ कि सो कतिचोटि चाहिँ या कुनै रिजनमा फेसबुक डाटाहरूमा एउटा खालको युआई देखाउँछ भने मैले अरू कुनै ठाउँमा गएर चलायो भने चाहिँ त्यहाँ अर्को युआई देखाइरहेको हुन्छ कि सो यो एपको पनि बेटा टेस्टिङ चलिरहेको हुन्छ अनि बेटा टेस्टिङबाट चाहिँ अब लार्ज नम्बर अफ युजरबाट चाहिँ फिडब्याक लिन सकिन्छ कतिको सजिलो गरेर चलाइरहेछ कतिको गाह्रो भइरहेछ या के प्रब्लम फेस गरिरहेछ भन्ने कुरा फिडब्याक लिन सकिन्छ अनि इभन फिग्माको फिग ज्याममा पनि बेटा टेस्टिङ मोडमा थियो अस्तिसम्म अब आई डोन्ट नो है त्यो चाहिँ हेर्नुपर्छ अहिले अपग्रेड भयो कि तर फिग ज्याममा पनि बग केही छ भने रिपोर्ट गर्दा हुन्छ भनेर बेटा टेस्टिङ मोडमा फ्रीमा चलाउन दिइरहेको थियो कि सो टेस्टिङमा यति नै हो सो हामीले होल डिजाइन थिङ्किङ स्टेप्स 5वटा छ नि यो चाहिँ इटरेसनमा गइरहेको छ कि लाइक लुपमा गइरहेको छ कतिचोटि चाहिँ एक त डेभलपमेन्ट फेज कुनै पनि एपको या कुनै पनि वेबसाइटको कहिले पनि फुल स्टप लाग्दैन होइन टाइमसँग सिचुएसनसँग सिनारियोसँग केही न केही प्रब्लम अराइज हुन्छ अनि त्यसपछि अपग्रेड गरिराख्नु पर्ने हुन्छ अनि अर्को भनेको अब युट्युबको पनि युट्युबको इनिसियल डिजाइन अर्कै थियो अनि विथ टाइम होइन युट्युबले पनि आफूलाई अपग्रेड गर्दै होल एक्सपिरियन्सवाला कुराहरूलाई ध्यानमा राख्दै अपग्रेड गर्दै अगाडि बढ्यो अहिलेको युआई फेरि स्टार्टिङ युआई भन्दा होल डिफ्रेन्ट छ होइन कति कुराहरू एक्सपिरियन्सको हिसाबले युट्युबले आफूलाई अपग्रेड गरेको छ नि त सो होल डिजाइन थिङ्किङ या युएक्सको प्रोसेस या डेभलपमेन्टकै प्रोसेस पनि कहिले पनि रोकिँदैन इट गोज अन अनि यो हामीले सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको चाहिँ यो चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा पर्छ होइन सो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा चाहिँ प्रोजेक्ट चलिरहेको छ इटरेटिभमा हुन्छ अनि अजाइल कसैलाई थाहा छ भने अजाइल अप्रोचबाट अगाडि बढ्छ होइन लाइक हामी अब यहाँ 5th प्रोटोटाइपमा थियौँ भने कति केसमा चाहिँ कुनै प्रब्लम देखियो भने चाहिँ हामीले फेरि सुरुदेखि पनि स्टार्ट गर्नुपर्ने हुनसक्छ कि या टेस्टमा थियौँ भने फेरि डिफाइनबाट पनि स्टार्ट गर्नुपर्ने हुनसक्छ होइन सो अझै ब्याक एन्ड फोर्थ गर्दै अगाडि बढ्छौँ प्रब्लमहरू केही आउँछ आफूले केही बिगारेको छ या कुनै गल्ती देख्यो भने फेरि पछाडि गएर त्यसलाई सच्याएर अनि त्यसपछि अगाडि बढिन्छ होइन सो यति हो आजलाई यति हो कतिको बुझ्यो के बुझ्यो म एक्लै बोले जस्तो फिल भइरहेको थियो मलाई त मैले प्रेजेन्टेसन अब हजुर सबै बुझ्यो नि है नयाँ कन्सेप्ट इन्ट्रोड्युस भयो कि थाहा थियो यो यस्तो हुन्छ भनेर अलिअलि थाहा पनि थियो अब धेरै कुरा चाहिँ नयाँ नै थियो युएक्समा यति धेरै युएक्स भन्दाखेरि चाहिँ युजर रिसर्च
भन्दा अर्कै के मेरो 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 कन्टेक्स्टमा चाहिँ मैले अरू नै केही सोचेको थिएँ अनि पछि बुझ्दै गएपछि अलि अर्कै रहेछ कि सिनारियो होल युजर रिसर्चवाला कुराहरू मैले चाहिँ एकदम रमाइलो हुन्छ वाला बुझेको थिएँ तर यो रियलमा गर्दा चाहिँ अझै झ्याउ छ किनभने होल डकुमेन्टेसनको कुराहरू हुन्छ होइन अनि इन्टरभ्यूहरू लिनुपर्ने हुन्छ के छ अनि युएक्सको वान अफ दि युएक्स डिजाइनर हुन चाहिँ डिजाइनिङ मात्र राम्रो भएर पनि हुँदैन कम्युनिकेसन स्किल पनि राम्रो हुनुपर्छ होइन सफ्ट स्किलमा पनि राम्रो हुनुपर्छ किनभने हामीले क्लाइन्टसँग डिल गर्नुपर्छ हामीले युजरसँग डिल गर्नुपर्छ हामीले विदिन द टिम नै कति धेरैजना टिम मेम्बर हुनसक्छ त्यही भएर टिम मेम्बरसँग डिल गर्नुपर्छ त्यही भएर कम्युनिकेसन स्किल अनि लिडरसिप स्किलहरू चाहिँ एकदम डिमान्डमा कुनै पनि जबमा जब भ्याकेन्सी हेऱ्यो भने चाहिँ यो स्किल सफ्ट स्किलमा चाहिँ कम्युनिकेसन स्किल राम्रो हुनुपर्छ भन्ने कुरा हुन्छ कि किनभने काम नै त्यस्तै छ हामीले अरूसँग डिल गरिराख्नु पर्छ नि त त्यही भएर कसैलाई केही सोध्नु छ यस मिस हेलो हजुर यो तपाईले जति कुरा गर्नुभयो नि आर्टकै कुराहरू धेरै मैले देखेँ होइन जसको अलि आर्टमा धेरै ऊ छैन जसलाई आर्टको छैन उसले चाहिँ यसमा अगाडि बढ्न गाह्रो हुन्छ कि जस्तो मलाई लाग्यो होइन आर्ट वाइज म आफै पनि म टेक्निकल फिल्डको मान्छे हो होइन अनि मेरो ड्रइङहरू त्यस्तो राम्रो थिएन तर यो सबै भनेको मलाई चाहिँ सुरुमा एकदम क्रिएटिभ पर्सनले मात्र एकदम गड गिफ्टेड हुनुपर्छ जस्तो लाग्थ्यो यो कुराहरू होइन तर विथ प्रोसेस यो सबै सिकिँदै गइन्छ स्टेप वाइज स्टेप हो प्लस यो चाहिँ मोर कन्सेप्ट वाइज क्लियर हुनुपर्छ अब डिजाइनमा पनि प्रिन्सिपल्सहरू फलो गर्यो भने डिजाइन त्यत्तिकै राम्रो हुन्छ होइन बाँकी जसले जेसुकै भन्यो पनि कम्पोनेन्ट्स अफ डिजाइन प्रिन्सिपल्स अफ डिजाइन बुझ्यो भने राम्रो हुन्छ त्यस्तै यहाँ पनि त इन्टरभ्यू लिनुपर्ने कुराहरू छ अनि त्यसपछि क्वेसनहरूको एन्सर फाइन्ड आउट गर्नुपर्ने कुराहरू छ युएक्समा त्यस्तो आर्टसँग त त्यति डिल गर्नु पर्दैन पछि युआईको फेजमा हो युआईमा पनि डिजाइन भनेको पनि लाइक विथ प्र्याक्टिस आउने कुरा हो कि त्यस्तो सकिँदै नसकिने कुरा चाहिँ होइन अनि युआई को बारेमा अझ धेरै डिटेलको लागि या जागिर खाने एप्रोचको लागि के तयारी गर्नु पर्यो आफ्टर सिएसआइटी होइन अनि के गर्नु पर्ला मैले कति मेहनत गर्नु पर्ला अब मैले सोचे भने के युआई को लागि चाहिँ भोलि 2 आवर्स युआईमै पुरा हामी युआईको लजहरूदेखि लिएर सबै थोक डिजाइनको भनौँ न बेसिक डिजाइन कन्सेप्टदेखि स्टार्ट गर्छौँ होइन अनि अब जागिरको लागि चाहिँ तिमीले सुरुमा इन्टर्नसिपमा जानु पर्यो इन्टर्नसिपमा जाँदा चाहिँ तिमीसँग के स्किल छ भन्दा पनि तिमी कतिको इन्ट्रेस्टेड छौ जब गर्नको लागि काम गर्न कतिको इन्ट्रेस्टेड छौ भन्ने कुरा चाहिँ कुनै पनि कम्पनीले हेर्छ अनि कम्युनिकेसन अफ कोर्स कम्युनिकेसन स्किल राम्रो हुनुपर्छ अब इन्टरभ्यूमै राम्ररी बोल्न सकिएन भने त लिँदैन कसैले पनि अब कम्पनीमा गएर बोलेरै खानुपर्ने हुन्छ होइन बोलेर एकअर्कासँग डिल गरेर अनि मैले गरेको काम बुझाउन सक्नुपर्छ टिम लिडर या प्रोजेक्ट म्यानेजर जो हुन्छ होइन अनि त्यही भएर इन्टरभ्यू तिमी एकदम जिरो लेभलमा हो स्टार्ट गर्नु छ भने चाहिँ तिमीले इन्टर्नसिप गर्नै पर्छ इन्टर्नसिपको लागि तिमीले आफ्नो कम्युनिकेसन स्किलमा ध्यान दियो अनि त्यसपछि अब बेसिक तिमीलाई जति आउँछ यो होल सिलेबसबाट चाहिँ तिमीले मजाले कभर अप गर्न सक्छौ इन्टर्नसिपको लागि धन्यवाद थ्याङ्क यू अरू कोही No one. Okay. 4:35 भएछ Okay, let's ask the question है के छ तपाईहरुको इन्क्वायरिजहरु क्वेरीजहरु के छ सोध्नु or we will go for introduction session अघि just they wants to know कहाँबाट आउनु भएको रहेछ like we have so many registration still ठाउँहरु के रे बुटवलतिर काठमाडौँतिरहरुबाट पनि सबै जानु हुन्थ्यो so let's have a short intro Okay, Yogendra Khapangi.
हजुर कहाँबाट? नमस्कार सबैलाई। म चाहिँ यहीँ धरानबाट हो। यो बिएससी सिएसआइटी यो वीरेन्द्र मेमोरियल कलेजमा पढ्दैछु अहिले चाहिँ 3rd सेमिस्टरमा। मेरो घर चाहिँ माथि सङ्घसभा हो। ओके, अरू कसैलाई नोमिनेट गरिदिनु न त। गुलाब निया। सो हेलो एभ्रिवान है, म चाहिँ धरानबाट योगेन्द्रकै नै साथी हो, सेम कलेज वीरेन्द्र मेमोरियल कलेज 3rd सेमिस्टर। सो एज करेन्ट आई एम वर्किङ एज एन भाइस प्रेसिडेन्ट यो सिएसआइटी एसोसिएसन अफ नेपाल पूर्वाञ्चलको वर्किङ एज एन भाइस प्रेसिडेन्ट। अनि मेरो चाहिँ अहिले म मार्केटिङतिर अलिअलि लागेको छु, त्यति हो। थ्याङ्क यू। आई वान्ट टु नोमिनेट चन्दन मेहता। हेलो एभ्रिवान, म चाहिँ चन्दन मेहता हो, सिएसआइटी लास्ट सेमिस्टर विराट क्षितिज कलेजबाट। अनि म चाहिँ करेन्टली युआइयुएक्समा इन्टर्नसिप गरिरहेको हो ह्यास टेक्नोलोजीमा। थ्याङ्क यू। नोमिनेट गरिदियो न कसैलाई। ए देवराज, Yuvraj can't talk होइन, ऊ बाहिर छ। सो द नेक्स्ट इज यति नै हो आई गेस, सबैले छोडिसक्नु भयो। सबैजना गइसक्नु भएछ। या सो हाउ वाज द ओभरअल सेसन भनेर पनि कसलाई सोध्नु, 3-4 जना हुन्छौँ हामी। ओके फाइन, द्याट वाज ओभरअल गुड। थ्याङ्क यू लुबिरादी, हाम्रो सेसन अगाडि नै सक्यो। स्टिल इट वाज सो फ्रुटफुल, मैले नै थाहा नपाएको कुराहरू पनि धेरै थाहा पाएँ। So for tomorrow we will have on the same time, right? And something more interesting than this. See you guys tomorrow. Bye. Thank you. Welcome.